यो हो स्वर्गद्वारी गाउँ, हाम्रो देशको धेरै गाउँहरू मध्येको एउटा सानो गाउँ। यहाँ विभिन्न जात जातिका मान्छेहरू एक आपसमा मिलेर बसिरहेका छन्। प्राय सबै गाउँलेहरू सोझो र सिधा नै छन्। अन्य प्राय गाउँहरूमा जस्तै यहाँ पनि गाउँलेहरूको सोझोपनको फाइदा उठाएर आफ्नो घरको भकारी भर्ने एउटा चतुर व्यक्ति छ, जसको नाम हो पुष्प कुमार गोइराला। गाउँलेहरूलाई परेको बेलामा भगवान् झैँ बनेर ऋण दिने गर्छ उसले। तर जसले लियो ऊबाट ऋण, सम्झनुस् गयो त्यसको खुसीको दिन। किनकि पुष्प कुमार कोइरालासँग लिएको ऋणको सावा त के ब्याज, ब्याज त के स्याज तिर्न पनि जो पायो उसलाई हम्मे हम्मे पर्छ। फलस्वरूप यस गाउँका सबै बासिन्दा उसको ऋणमा डुबेर गुलाम झैँ भइसकेका छन्। पुष्प कुमार कोइरालाको ऋण तिर्न नसक्नाले यो गाउँमा वर्षौँ भइसक्यो न कुनै रमाइलो उत्सव हुन्छ, न कुनै भोज, न कुनै खुसियाली। के अब यी गाउँलेहरूले खुसीको दिन कहिले देख्न पाउने छैनन् त? के यिनीहरूको भाग्यमा दुःख मात्रै लेखिएको छ त? के यिनीहरूको दिन कहिले नफिर्ला त? बोले हजुर भिनाजु, कागज गर्न सकिएन भने 200 जनाको भाग्यमा अझै खाना लाउनु बाँकी छ भिनाजु। ए ल, ठिक छ ठिक छ। यो हो बले, यानि कि बलबहादुर, पुष्प कुमार कोइरालाको पहिलो गइसकेको स्वास्नीको भाइ, यानि कि सालो। यो मान्छेको नाम हो बद्री। गाउँको एकमात्र एसएलसी पास गरेको मान्छे भए पनि कहिले काहीँ उसको दिमागले कुन्नी के हो खान जान्छ। हिट हिट सुपर हिट। आहा, 1000 रुपियाँ! यो 1000 रुपियाँले त अब म घरमा गएर रातो बाले चुट काटेर खान्छु। होइन, के भइरहेछ यो? हाती, म तलै लिएर बाले किन्छु। होइन, के हो यो? रातो बाले खाने, कुकुरी क्या खाने? बिचरा बद्री। गाउँको सबैभन्दा बढी पढेको मान्छे भए पनि यसको खासै फाइदा उसले पाएको छैन, किनकि कुनै जागिर उसको साथमा छैन। यो होइन कि उसले मौका नपाएको होस्, मौका पाएको थियो, तर के गर्ने, त्यो बेलामा पनि बद्रीको बुद्धिले कुन्नी के खान पुग्यो। नमस्ते गरे अध्यक्षज्यू। नमस्ते। सलाम पनि गरे अध्यक्षज्यू। बद्री, मैले तिमीलाई हिजो गाविस कार्यालय बोलाएको होइन, किन नआएको? झन् गाउँको एकमात्र पढे लेखेको केटो जाहिर खाना दिऊ भनेर बोलाएको, के गरायो? ल अध्यक्षज्यू, जाहिर खाना दिने भने होइन, खुवाइहाल्नुहोस् न जागिर, म खाइहाल्छु, चप्पाइहाल्छु म जागिर। भन्नुहोस् के गर्नु पर्यो? अहिले देशमा जनगणना भइरहेछ। हजुर हजुर। हरेक घर घरमा जानेर महिलाहरूलाई सोध्ने। के सोध्ने? बिहे भयो कि भएन, घरमा कतिजना मानिसहरू छन्, बालबच्चाहरू कतिजना छन्, यो सबै कुराको जवाब लेखेर घर नम्बर सहित राखेर मलाई दिने, हुन्छ? भइहाल्छ नि, यति जवाब हो। हिट हिट सुपर हिट। नमस्ते, म जनगणनाबाट आएको, तपाईँसँग केही प्रश्न सोध्नु थियो, सोध्छु है। हस, सोध्नुहोस् न। तपाईँको बिहे भयो? थाहा छैन। छैन। अनि तपाईँको बच्चाहरू कतिवटा छन्? पागल हो कि क्या? हिट हिट सुपर हिट। ओहो बेकुप, पहिला बच्चाहरू कतिजना छन् भनेर सोध्नु पर्दैन?
नमस्कार नमस्कार म जनगणनाबाट आएको हो हजुर जनगणनाको बारेमा दिदीसँग के कुरा सोध्नु थियो हजुर तपाईको बच्चाहरू छन् छन् कति जना छन् 12 जना ठक्कै एक दर्जन 12 जना ठक्कै एक दर्जन अनि तपाईको बिहे भयो बाजी ब्यान नगरिकन बच्चा हुन्छ हिट हिट सुपर हिट जब बद्रीले पाएको जागिरहरुमा पनि सफलता पाउन सकेन त्यसपछि उनले भाग्योदय चिट्ठा बेच्ने धन्दा सुरु गर्यो आजकल यसैबाट ऊ आफ्नो घरजम चलाउँदै छ मलाई पनि दिनुस् एउटा ए एउटा पर्ने नै दिनुस् नि फेरि पर्छ पर्छ चिट्ठा नपरे पनि लभ चाहिँ अवश्य पर्छ लजौ यो गाउँमा अर्को एउटा पनि गजबकै मान्छे छ जसको नाम हो पिन घरमा 10 वटा गाई भैंसी पालेको छ जसमध्ये 8 वटा पुष्प कुमार कोइराला कहाँ बन्दगी परेको छ तर दुईटै गाईको दूधले पनि पुरै गाउँलेहरूलाई नुहाई दिन सक्छ उसले मतलब बेच्न सक्छ गाउँलेहरू भन्छन् भीमको दूधमा रंग मात्र सेतो हुन्छ बाँकी सब पानी तर यो कुरा कसैले पनि भीमको अगाडि भन्न सक्दैन किनकि गाउँमा भीमको बहादुरीको ठूलो चर्चा हुन्छ भीमको बहादुरी प्रमाणित कसरी भयो भने साले त यो गाउँको भीमले धक्का दिने धन्यवाद भीम तँलाई तैले गर्दा यो डाकालाई समाउन सफल भयो जाउ गाउँले हो यसलाई पुलिसकोमा बुझाउ जाउ धन्यवाद है भीम धन्यवाद छ है भीम सारेहरु पहिले भन्नुपर्दा खतरनाक डाका भनेर त्यस्तो थाहा भए किन बिर्सिन बर्बादै भयो नि यो हो शंकर शंकरले भीमलाई मन पराउँदैन तर पनि ऊ भीमको घरमा काम गर्छ त्यो पनि फोकडमा भीमको गाली सहेर बस्छ सधैँभरि तर किन किनकि शंकर शंकरको बच्चादेखिकै प्रेमिका पार्वती यसै घरमा बस्छे पार्वती भीमको बहिनी हो पार्वतीसँग सधैँ भेट भइरहने भएकोले शंकर भीमको घरमा नोकर बसेको हो थाहा छ तलाई त्यो भीमेको बहिनी पार्वती र मदनको भाइ शंकर छ नि हो तिनीहरू बीच त लसपस छ रे नि मलाई त पहिले थाहा थियो दिदी बरु तपाईँलाई पो थाहा छ कि छैन त्यो तल्ला घरे जडिया पदमेको बहिनी छ नि गीता त्यो त सहर जाने बहानामा खोइ कुन चाहिँ हो टेम्पो ड्राइभरसँग पहिला पो गइछ रे हो र आओस् आफ्नो त अरूको कुरा काट्ने बानी नै छैन हो नि अरूको कुरा नकाटी खाकै पस्दैन यो गाउँको आइमेहरूलाई मेरो त त्यस्तो बानी छैन अरूको कुरा काट्ने दुबईको बानी ठ्याक्कै आइमेको जस्तो रहेछ ओहो मेरो बहादुर यिनी हुन् उमा बद्रीको साक्कै स्वास्नी अनि यिनी हुन् रमा बद्रीको ठ्याक्कै साली यी मोरीलाई बैंस चढेर कहिले पहिलो जाउँ जस्तो भइरहेछ तर के गर्नु भने हातो केटो नपाएर अल्मल्ली राछिन् नखरमौली र यो हो बद्री र उमाको छोरो दिलबहादुर हुनु त यो बाख्राको पाठो नै हो तर जबसम्म रमाको बिहे गरिँदैन तबसम्म उमाले आफ्नो सन्तान नजन्माउने कसम खाएकी छिन् किनकि बाबुआमा बितेपछि रमाले नै उमालाई हुर्काएकी हुन् यसैले उमा र बद्रीले यही पाठोलाई आफ्नो छोरो बनाएका छन् अनि नाम राखेका छन् दिलबहादुर ए दिलबहादुर तेरो भाइ दिलबहादुर कहिले पाउने भनेर सोध्न तेरी आमालाई मारिदिन्छु अहिले अनि अरू पनि थरी थरीका मान्छेहरू बस्छन् यो गाउँमा म मात्र कति बोलिरहनु अब तपाईँहरू आफै हेर्नुहोस् र हेर्दै जानुहोस् थाहा पाइहाल्नुहुन्छ नि ए बद्री तेरो हालहाल के छ यार ए के छ भीम अनि यो तेरो चिट्ठाको व्यापार चाहिँ नि कस्तो छ नि कस्तो छ भन्नु यार त्यही हो अलिअलि झेन्तेन गुजारा चलिरहेछ कुनै कुनै महिना त एउटा पनि चिट्ठा नबिगेर खाना पनि धाउँदो पर्छ यार बरु व्यापार त तेरो राम्रो छ कमसे कम दुध बिकेन भने त्यही दुध खाएर भए पनि आफ्नो पेट त भर्न सक्छस् साला बसो अब कसको आन्द्रा भुडी खाने हो यसलाई त आज मैले जाने छु के गर्छस् नमस्ते गर्छु नमस्ते मालिक दुध कम पानीवाला भीमे नमस्ते साले तैँले मेरो पैसा तिर्नु पर्दैन तिर्छु मालिक चाँडै तिर्छु ए बिग्रिया बद्री
तँलाई ज्यानको माया छैन, साउँ त तिरेन तिरेन, ब्याज पनि तिरेन, ब्याजको स्याज तिर्न आउनु पर्छ भन्ने थाहा छैन साले? भात मार, भात खान नपाएको धेरै भइसक्यो, त्यसैले भात मार होइन ढिँडो मार भन्नुहोस् मालिक, म तपाईँको ऋण चाँडै नै तिरिहाल्छु। बोले हजुर, भरेको व्यवस्था गर त, भरेको व्यवस्था गरिहाल्छु। ए बाटी मान्ने, हेर तैँलेको ऋण होइन यो, अनि तेरो ऋणको ब्याज पनि होइन यो, अनि स्याज पनि होइन, यो त हामीले छ्याकन मात्रै हानेको। भनिदिएको छु, याद गर, म गएँ, बिनाजु व्यवस्था भयो, जाउँ। म त्यसै भन्छु, दुध कम पानीवाला भीमे भनेर याद गर। साले अत्याचारको नि हद हुन्छ नि यसलाई त। अहिले त नमस्ते मालिक भनेर आदर गरे, अब पनि यसले यस्तै गर्यो भने यसलाई म देखाउँछु। ए त्रा देखाउँछ, के देखाउँछ? खुट्टा टोकेर देखाउँछु, अरू के देखाउनु? शङ्कर, किन हामी कहिले बिहे गर्ने? खै कहिले गर्ने गर्ने, तिम्रो त्यो फोन टुस्दाले न आफ्नो बिहे गर्छ न हाम्रो बिहे हुन दिन्छ। शङ्कर, त मेरो घरमा काम गरेर बसे कि मेरो बहिनीको माया फस्छ? बहिनी जाऊ तिमी भित्र। ए भने किन न बोले, मेरो घरको आँगनमा अस्तिको घैटो गाडेको छ, जमिन बाँडिखन साले। तँलाई हेर, धारा छिरेको अरूका यत्र बाली लगाइसके, हाम्रो पनि धारो उठेर बैठान्छ, हेर जाऊ तर खन्ड। भगवान्, यसले त मलाई डुबो नि भयो क्या हो? ए काम गर न, ए छिटो गर न। जेठा मर 25 साल भएको भए तिन रोन घुमेर समखान कि खान्थिस्? सुन्त, जागर पार्वतीसँग तिनवटा सुन्तला लिएर। तिनवटा सुन्तला ल्याउँछु कि के ल्याउँछु मलाई थाहा छ। हे प्रभु, जान भने छिटो, यसले त मलाई। पार्वती, ए पार्वती, चिनाउ चिनाउ चिनाउ। के भयो यहाँ? मै खाऊ त अहिले दाइले सुन्यो भने मार्छ। के को मार्नु नि, तिम्रो दाइले त पठाएको, नचिन्यो मै खाऊ। हावा गफ गर्छ, तिमीले नपत्याएको ल सुन। भीम दाई, ए भीम दाई, म पार्वतीसँग लिउँ होइन? लि लि भीम दाई, पार्वतीले त दिन्न भन्छ। दाई, तपाईँ आफैले भन्नु भएको हो? साँच्ची नै? साँच्ची नै? देख्यौ, अब देऊ, अब यता पनि देऊ, जाऊ भयो। भीम दाई, पार्वतीले त एउटा मात्रै दियो। हे पार्वती, कति किसिज गरे, एउटा होइन तिनवटा दे हुन्छ। ल सुनेन, ल छिट छिट देऊ छिटो। अब अब यहाँ यसलाई त यो मार्छ कि क्या चेताले? तँलाई नै के भयो, तँलाई लाज लाग्दैन? तपाईँले आफैले दे भन्नु भएको त हो नि। तँलाई सुन्तला दिएर पठा भन्दा ओठमा मही दिनुपर्छ? तँलाई त म पछि ठिक पार्छु, तँलाई अहिले ठिक पार्छु, तैँले दुःख खाएको पैसा दिनु पर्दैन। खै पैसाले आफूसँग बिटी खाने पैसा छैन, तेरो दुधको 5,000 कसरी तिरौ? सक्सेस भने आइज माथि पख। तिमीहरू तिम्रो दाजुहरूको कालो टाउको लगेर मसानहरूको तान्त्रिकलाई तिमीहरूको खप्पर बेचेर म आफ्नो पैसा होसल गर्छु। साले हरामी, तैँले दुध बेच्छस् कि पानी? मेरो भाइले तका काम गरेको वर्षौँ भइसक्यो, अहिलेसम्म 1 रुपियाँ दिएको छस्?
तो चोर होस डाका होस फोटा होस हे भगवान आज देखि तेरो गाईले दूध हैन पानी दियोस अनि त्यही पानीमा डुबेर त मरोस हे परमेश्वरी आज यहाँ न्याय माग्नेमा हुनुहुन्छ हर्क बहादुर तथा मनमायाकी छोरी सुन्तली र आरोपी हुनुहुन्छ साला बोले ए भत्री तेरो मङ्गलसँग झार्नु जे पाते बोल्छस् मा मालिक मतलब हाम्रो मालिक पुष्प कुमार कोइरालाको सालो बोले यानी कि बल बहादुर बोले डाँडा गाउँको मेलामा जाँदा उसको भेट सुन्तलीसँग भयो दुवै बीच प्रेम बस्न गएछ बलेले विवाहको बाचा गरेर सुन्तलीलाई सुन्तला छोडा जस्तै छोडाएर खाइसकेको रहेछ ल अहिले आएर सुन्तली गर्भवती भइछ तर बले भने अहिले आएर आफ्नो बाचा तोड्दै सुन्तलीसँग बिहे गर्न तयार छैन मालिक कुरा यति हो मेरो बोली कति राम्रोसँग पढ्छ है बिनाजु कसको ए बले हजुर बिनाजु तेरो भनाई के छ त मार्गको बच्चा भयो भन्दिन बिनाजु सुन्तलीको पेटमा भएको बच्चा भोलेको नै हो भन्ने के प्रमाण छ प्रमाण के को प्रमाण यस्तो कुरामा त केटीको भनाई नै हुन्छ प्रमाण मालिक ए मदन तँलाई कसले भन्यो यो गाउँभरिको कल्चरहरूले यो पेटको बच्चा यसको हो भने यो सबलाई बिहा गरेर के म बर्बाद हुने होइन बिनाजु सुन्तलीले भनेको आधारमा भोलेको बिहे म सुन्तलीसँग गराउन सक्दिनँ आजको फैसला मेरो यति नै तर यो त न्याय भयो नि मालिक चुप चुप यो मेरो फैसला हो मेरो फैसला भन्नु नै गाउँको फैसला हो सुन्तली हे सुन्तली एक गिलास थर देऊ त बिहान बिहान रक्सी दगिराएर हेर्छु ठस ठस गनाएको पवन दाई तपाईँ बिहानै बिहानै रक्सी खाने मान्छेहरू बिहानै बिहानै चिया पिउँछन् तपाईँको सारा सम्पत्ति रक्सी पिएर सिध्याए मेरो आफ्नो सम्पत्ति सिध्याए तेरो बाउको सम्पत्ति त सिध्याएको छैन नि जा एक गिलास अर्को लिएर ठिक त ठिकै भन्यो यही रक्सीको कारण गर्दा गाउँभरि बदनाम भइसक्यो चारैतिर ऋणी ऋणिन्छ भए कि एउटै बहिनीलाई पनि राम्ररी खाना लाउन दिन नसकेटा घरै छोडेर सरपछि सालाई यो जिन्दगी पनि जिन्दगी हो मेरो यो रक्सी त आजदेखि म खान्न खान्न यो रक्सी छ नि म ए खान्न बी खान्न किन त म खान्छु खान्छु अब बाटोघाटोमा हिँड्दाखेरि यसो याद गरेर हिँड्ने तरुणी भइसक्यो साला मर नसकेको मुर्दा आँखा पनि फुटेको छ कि क्या हो हेर बिचरी हिलै हिलो भए कि त्यसले होइन नजा गर्नु पर्यो नि ल त रमा हामीलाई अलि हतार छ हामी जाँदै गर्छौ तिमी चाहिँ यो हिलो नजा गरेर म चाहिँ पानी ल्याउँछ अनि नजा गर्ने पानी ल्याउ उतो झाडीमा गएर आफ्नो जिउलाई पखाल न डराउ कोही पनि आउँदैन म छु नि यहाँ जाउँछु साला फन्टुसहरू गाउँका चेलीबेटीहरूलाई झिकेर आछन्
सुन्नुहोस् त पाक्नुहोस् एकछिन, घरमा अन्नको एक दाना छैन, भरे चाहिँ के खाने हो? पानी त छ नि होइन? छ छ, टन्नै छ, त्यसैमा डुबेर मरौ। ल, तिमीलाई पानीको महत्त्व नै थाहा छैन, कयौँ ठाउँमा पानीको कति अनिकाल छ, कमसे कम हामी कहाँ पानी त टन्न छ नि। पानीकै दाल भात बनाऊ, पानीकै तरकारी बनाऊ, पानीकै अचार बनाऊ, पानीकै मासु बनाऊ, अनि पानीसँगै मजाले टेन्न खानुपर्छ। कस्तो लाग्यो मेरो आइडिया? हिट हिट, सुपर हिट। हामी त पानी खाउन, कमसे कम यो दिलबहादुरको बारेमा त सोच्नुहोस्, बल्ल बल्ल भएको हाम्रो एउटा सन्तान, तपाईँलाई त्यसको केही मतलबै छैन है? आमा चाहिँ गोरी, छोरो चाहिँ काले। यो सब बिनाजुको चिट्ठा व्यापारले भएको, पैसा आउने काम गर्नु छैन, हावाको तालमा चिट्ठा बेच्छु भन्दै हिँडेको छ, खै ब्यागा त ल्याउनु त। ल, के गरे यो चिट्ठा? यही होइन, यसैले गर्दा डुबाएको होइन? उता फर्की त, उता फर्की त, उता फर्की, उधार। मेरो चिट्ठा च्यात्ने? तपाईँले मेरो बहिनीलाई कसरी पिट्नु भयो? ए, कसरी पिटे? पहिला यसरी भुत्लाए, त्यसपछि यसरी गालामा हाने, अनि यसरी हाने। तेरो छोरा तेरो काले, तँलाई किन छ? यसलाई छोड्दे बाबु, हेर त तेरो बाउ पौलाको। के छ भीम? बुझिस भीम, आज मैले घरमा सालीलाई यस्तोसँग यस्तोसँग कुरै नगर, मोरीलाई अहिलेसम्म कसैले छैनछ, आँसु नै झारी नि। सालीलाई मात्र, स्वास्नीलाई पनि, स्वास्नीलाई पनि झन् त्यसलाई त दुईचोटि अनि उचाइ रोएन। के को रुनु नि, त्यसलाई त बानी नै परिसक्यो, त्यसलाई त दिनका दिन। ए भीम, तैँले त बिहा गरे छैनस्, तैँले बिहा गरेपछि स्वास्नीलाई किन न? म त झन् बेसरी। तर भीम, खासमा आइमीहरूलाई हामीले चाहिँ नहुने हो, हामीहरू भनेर आफ्नो घरबार परिवार सबै छोडेर आएका हुन्छन् यार। तर तैँले ठिक मिलिस यार, आइमीहरूलाई पिट्नु भनेको महापाप हो। ठिक मनिष भीम, अबदेखि म घरमा कहिले पनि झगडा गर्दिन। को बन्छ करोडपति चिट्ठाको बम्पर उपहारको? चुप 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 चुप, बम्पर उपहारको र चिट्ठाको नतिजा आयो सर, यो काम्रो ठुलो बारी हो यहाँ रहेछ। चिट्ठा नम्बर छ, चुप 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 लाग है, 32 चिट्ठाको नतिजा के देख्छ यो? हे यहाँ कुन चाहिँको भाके उदै हुँदैछ के अब? 32 61 77 पुनः म एक पटक चिट्ठा नम्बर भन्दै छु, चिट्ठा नम्बर हो 20 32 61 77। बधाई छ यो 1 करोड जित्ने व्यक्तिलाई। के भएर बद्री, हाम्रै गाउँको मान्छेलाई त चिट्ठा परेन? होइन होइन, छैन छैन छैन, हाम्रो गाउँका ती अभागी खपरहरूलाई पनि 1 करोड चिट्ठा पर्छ कहिले? भीम, मेरो एउटा सानो काम पर्यो, त चाहिँ बस्दै घर, म एकछिन पानी डाँडामा पुगेर आउँछु है। आफै ढिला भएको बेलामा यो गाग्री भरिन पनि कति टाइम लागेको, कति सानो धारा आएको आज। ए उमा, ए रमा, ए दिलबहादुर, तिम्रो तिनजना मसँग किन रिसाएको भने? लठी छ तिम्रो रिसाऊ मसँग, तर मेरो एउटा कुरा सुन त उमा, मैले बेच्ने चिट्ठा छ नि, त्यो चिट्ठा मध्ये एकजनालाई 1 करोड रुपियाँ परेछ। हो र? तर कसलाई परेछ भिनाजु? कतै त्यो हाम्रै गाउँको त होइन? के थाहा मलाई को हो भनेर? कत्रो ठुलो ढाडे जुम्रा तलाई। दिदीको टाउकोमा भन्दा त तपाईँको टाउकोमा धेरै जुम्रा रहेछ भिनाजु। हो र? त्यो टाउको लिखा चाहिँ कसले थुतिदियोस् नि? लिखे अनि त्यो चिट्ठा परेको कुरा अरूले पनि थाहा पाए त? थाहा छैन, मैले भनिनँ भने अरू कसैले थाहा पनि पाउँदैनन्। त्यसो भए जानुहोस् त घर भनिदिनुहोस्। म भन्दिनँ, अब त्यो 1 करोड छ नि, त्यो म आफ्नो बनाउँछु आफ्नो। पराया धन गन्दै नगन भन्छन्, तँ जे सुके भनौँमा, अब म त्यो चिट्ठा कसले किनेको रहेछ
ठ्याक्कै पत्ता लगाउँछु अनि त्यो चिठा मेरो हातमा पार्छु र 1 करोड पनि। दुई दुना चार नै हुन्छ भन्ने सूत्र मानेर हिँड्दा हामीले धेरै दुःख पाइयो। अब छ नि, अब दुई दुना पाँच नबनाई, मतलब गलत सूत्र नअपनाई हाम्रो दुःखको दिन जाँदैन। तर त्यो चिठा कसलाई परेको छ, कसरी पत्ता लाउने? चिठा त हातमा पर्नु पर्यो नि। त्यसको पनि उपाय छ मसँग। जाउँ पहिला घर जाउँ। मैले अहिलेसम्म जति पनि चिठा बेचाएको छु नि, त्यो चिठा अहिलेसम्म कसैलाई परेको छैन। त्यही भएर गाउँलेहरूको मन राख्न भनेर आजसम्म जतिले मसँग चिठा किनेको छ नि सबैलाई म घरमा भोसान भनेर बोलाउँछु। जसले जसले मलाई चिठा दिन्छ नि त्यसले मिठो मिठो भोजन खान पाउँछ। जसले हामीलाई चिठा दिँदैन नि त्यसले भुवाक्क मेरो पात पनि सुँग्न पाउँदैन। अनि त सबै चिठाहरू हाम्रो हातमा आएन त। तर हामीले भोज खुवाउने पैसा कहाँबाट ल्याउने? हामीसँग त केही पनि छैन। ए, त्यसको पनि उपाय छ। तैँले मानिस भने तेरो तिलहरी छ नि त्यो सन्दुकमा राखेको घरमा, तेरो तिलहरी र दिलबहादुर कहाँ हो? ऊ हाम्रो दिलबहादुर खै खै। तेरो तिलहरी र दिलबहादुरलाई मालिका बन्दकी राख्नु पर्यो। त्यो बिहेको तिलहरी त दिँदै दिन्न, यो दिलबहादुर मेरो मुटुको टुक्रा झन्यो त दिँदै दिन्न म। हे तेरी, मैले तेरो दिलबहादुर र तेरो तिलहरीलाई बेच्न खोजे होइन क्या, मैले मात्र बन्दकी राख्न खोजे हो। म जे गर्दैछु नि हामी सबैको भविष्यको लागि गर्दैछु। जब यत्रो पैसा हाम्रो हातमा पर्छ नि त्यसपछि म अरू पनि 8-10 चिठाको पसल खोल्छु। त्यसपछि मेरो आम्दानी पनि बढ्छ। अनि तेरो यो बहिनी छ नि रमा, यसको पनि बिहा गरेर हामी पठाइदिउँला। अनि हाम्रो पनि सन्तान हुनेछ, हाम्रो सन्तानको भविष्य नि राम्रो हुनेछ। ए दिलबहादुर भाइ चाहियो भन्न तेरी आमालाई, हाम्रो जिन्दगी छ नि हिट हिट सुपर हिट हुनेछ। 8-10 लला। भले तिर्न सकेन भने यो कलिलो मासुको छोइला बनाएर रक्सीसँग खानु पर्छ, बुझिस भले। चिठा किन्नेलाई मात्र भोज खुवाउन लागो कि अरूलाई पनि? चिठा किन्नेलाई मात्र नि, तर त चाहिँ आइज है। हुन्छ, त हाम्रो मिल्ने साथी होस् नि त। त्यो हैजाको आराको काम पनि यही हो कि क्या हो? अस्ति मलाई पनि यस्तै गरेर गएको थियो। त्यही त, यो अन्नमारालाई नि मैले भेटेको बङ्गरासँग झारेको थिएँ, अब अहिले भागिहाल्यो, मैले भेटिनँ। ए यहाँ आइज, हिलो लागेपछि जपान लिएर पानी लिएर आउँछ अनि जिउको खाले। ए भातमा रो छिटो लिएन पानी, बस सफा पानी हो। ए ऊ त्यहाँ गएर पकाएर ल हिँड्छौ, त्यो अहिले आउँछ। हुन्छ जाउँ। यो केटा त साह्रै बदमास छ, केटी भनेको देख्दैन हुने। त्यही भने ए भाउजू, भाउजू तपाईँहरूले पार्वतीले देख्नु भएको छ? त्यहाँ एउटा केटाले हिलो छ्यापेर सफा गर्न गएकी छे, ऊ त्यहीँनिर छे। साला त्यो बोलेलाई आज म छोड्दिन। साला बोले तुम्हारे उड़ने का सिर्फ तेरे सुगरे साला तो आज मत छोड़ दे तो ले हेर तेरे उड़ने का सिर्फ दियो कि मेरे उड़ने का सिर्फ दियो यो समय ले पता हो जा अच्छा मेरे सिर्फ तेरे सुगरे दस बिना जो ठीक है चंदा ये सुगरे तेरे जगह न लियो ता बिना जो मेरे बिया कर दिन पर बिना जो आइने कर दिन पर बिया बोले हजो क्या बता लाए माया प्रेम भयो खोइ के भयो कि म बिनाजु हेर्नु न प्रेम कहिले
भए पनि छैन आधा घन्टा पौन घन्टा बिनाजु हेर्नु न तर बिनाजु मलाई बिहा गरिदिनु भएन म यसरी होइन म झुन्डेर मरिदिन्छु नि फेरि के भन्छ यो कोसँग बिहा गरिदिने तेरो बिनाजु भीमको बहिनी पार्वतीसँग भीमको बहिनी पार्वती त्यो दुधवाला पागल त भएनस् त त्योसँग बिहा गरिस् भन्ने तैँले दाइजोमा गोबर र घाँस बाहेक केही पनि पाउँदैनस् मैले सोचेको छु कुनै धनीकी छोरीसँग बिहे गराइदिउँला भन्ने थियो हजुर भोले बाबुले कुरा चाहिँ एकदमै सही समयमा निकाल्नु भएको छ पात्रले यही भन्छ घरमा लक्ष्मी आउनेछन् लक्ष्मी हजुरलाई चारैतिरबाट लाभै लाभ हुनेछ सोच्नुहोस् है सोच्नुहोस् भीमे ए भीमे भीमे मालिक तपाईँ मेरो घरमा हिँड्नुहोस् न भित्र म भित्र बस्न आएको होइन भीमे मेरो सालो बलेलाई तिम्रो बहिनी पार्वती मन पर्यो अरे त्यसैले पण्डितलाई देखाएर बिहेको साइज जुराउन मिति पक्का गर्न आएको मेरो सालोसँग बिहे गराउन तयार छ छैन तेरो बहिनीको यो त मेरो लागि भाग्यको कुरा हो मालिक ठिक छ त्यसो भए म पण्डितलाई मिति तय गरेर खबर गर्छु दाई म त्यो आवारासँग बिहे गर्दिन त्यसो भए मेरो घाटीको पासो भने बसेस् तिन चार वर्ष भइसक्यो गाउँलेहरूलाई मेरो बहिनी अठार वर्ष भए भनेर ढाट्दै हिँडेको जति जति तेरो उमेर बढ्दैछ त्यति त्यति मेरो चिन्ता बढ्दैछ आखिर आफ्नो दाईमाथि दया त गर तर तेरो दिमागमा त्यो शङ्करले किला ठोकेर राखेको छ त्यो बिगारीसँग बिगार तर के पाउँछस् मालिकको छालेसँग बिगारी छ भने तैँले त राजगार पाउँछ सिकाउँमा यो सब तेरो भलाइकोलाई त भन्दैछु दाई यदि तपाईँ मेरो साँच्चीकै भलाइ चाहनुहुन्छ भने मेरो बिहेको कुरा कहिल्यै नगर्नुहोस् नमस्ते नमस्ते मैले मेरो नमस्ते फिर्ता लिएँ भन के गरेर आएको तिमीहरू ऋण तिर्न आएको कि भिख माग्न आएको मैले त भिखारीहरूलाई भिख दिन छोडिसकेँ हामी यहाँ भिक्षिक माग्न आएको होइन हामी त एउटा प्रस्ताव लिएर आएको त्यो पनि बेको बिहे कसको बिहे कसको नि तेरो बहिनी र मेरो भाइको मेरो भाइ तेरो बहिनीसँग बिहे गर्न तयार छ अरे अब बिहेको कुरा भएपछि दाइजो त दिनै पर्यो आजकल यतिको केटाको रेट 2,00,000 छ अरे अब मैले तिर्नुपर्ने 5,000 कटाएर 1,95,000 दिए त भइहाल्छ नि ल भन मन्जुर छ मन्जुर छु तर बिहेको लागि होइन तिमीहरूको हत्याको लागि भाग मैले यत्रो वर्षसम्म यो आशा गरेर बसेको थिएँ कि एक न एक दिन भीमदाई हाम्रो बिहे गर्दिन राजी हुनुहुन्छ तर जब बलेसँग मेरो बिहे गर्ने कुरा दाइले गरिदिनु भयो मेरो सबै आशाहरू टुट्यो त्यसैले शङ्कर हामी भोलि नै यो गाउँ छोडेर भागौँ तिमीले ठिक भन्यो पार्वती तर यो कुरा कसैले थाहा नपाओस् नि भोलि बिहान खाना खाएर तिमी भोलि डाँडामा आऊ म पनि त्यही आउँछु त्यसपछि हामी भाग होला ल अहिले जाउँ तर कहाँ आज बद्रीले चिट्ठा किन्नेलाई पार्टी दिँदैछ हे कपाल काटी चुल्ठी बाटी रिबनले कसी किन्तिङ कपाल काटी चुल्ठी बाटी रिबनले कसी कसी पुष्ट गाला टोकु जस्तो क्रिम पाउडर घसी आउ न डल्ली जाऊ हाम्रो घर खर्प ल्याउँछु पाइँदैन झिपकार आउ न डल्ली जाऊ हाम्रो घर खर्प ल्याउँछु पाइँदैन झिपकार ए हामी दुईलाई अत्याएर खाइ हिँड्छे हल्ली ए हामी दुईलाई अत्याएर खाइ हिँड्छे हल्ली अनि किन पहिलो जान्थे बुङ्गुर जस्ती डल्ली जाउँ भन्दा मान्दिन डल्लीले लान्छ एक दिन म भन्दा खल्लीले ए भीम काली काली बाख्रीको मासु मिठो खुटी ए शङ्कर काली काली बाख्रीको मासु मिठो खुटी जेठी मोरे कान्छी ल्याउला मै मोरे पो छुट्टी टेलिकटन
रेशमे सेतीलाई काले छोड्ला छोड्दिना नेपीलाई छोड्दिना नेपीलाई टेलिकटन रेशमे सेतीलाई काले छोड्ला छोड्दिना नेपीलाई सुपर फ्लप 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 सुपर फ्लप सुपर फ्लप तेरी का भगवान फ्लप फ्लप सुपर फ्लप भेटियो त्यो एक करोड वाला चिट्ठा कहाँ भेट्नु मैले 200 वटा चिट्ठा भेजे थिएँ त्यो मध्ये 179 वटा चिट्ठा फिर्ता आयो तर त्यो एउटा चिट्ठा फिर्ता आएन सायद त्यही चिट्ठालाई पुरस्कार पर्यो जस्तो छ हैन कुन मान्छे चाहिँ आएन हाम्रो भोजमा के थाहा मलाई ए पुत्ता बागमतीमा ठाडो खुट्टा तर त्यो मान्छेले थाहा पाए जस्तो छ थाहा छ त्यो चिट्ठाले पुरस्कार पायो भनेर त्यसले 1 करोड पायो भने थाहा पायो क्या त्यही भएर हाम्रो भोसाना आएन त्यो भोसाना नआएको कारण यही हो यही हो यही हो यही हो यही हो तपाईँको लोभले गरेर हामीसँग जे जति थियो त्यो पनि सबै गयो अब जहाँबाट जसरी भए पनि पैसा ल्याएर मेरो त्यो दिलबहादुर र मेरो तिरहरी ल्याइदिनुहोस् चाहिँदैन मलाई तपाईँको त्यो 1 करोड रुपियाँ मलाई मेरो छोरो भए पुग्छ ल्याइदिनुहोस् एउटा कुरा थाहा छ मलाई एउटा कुरा याद आयो एउटा मान्छे आएछ ल मैले थाहा पाएँ यो चिट्ठा कसले परेको छ भनेर मेरो दिमागलाई त मान्नै पर्छ हिट हिट सुपर हिट पवन दाई पवन दाई पवन दाई त्यो जडिया हो त्यही जडिया हाम्रो भोजमा नआउने मान्छे पवन दाई बाहेक अरू कोही हुन सक्दैन उमा घरमा खानेकुरा केही बाँकी छ केही पनि छैन त्यही तपाईँलाई राखिदिएको मिठाई अलिकति बाँकी छ हिट हिट सुपर हिट त्यो मिठाई एउटा रुमालमा पोको पारेर ल्याएर त छौ न हिट हिट सुपर हिट पवन दाई आज मेरो घरमा भोज थियो सायद तपाईँले थाहा पाउनु भएन जस्तो छ जसले जसले मेरो चिटा किनेको थियो नि ती सब भातमाराहरू आए केवल केवल पवन दाई मात्र आउनु भएन तपाईँ त मसँग जहिले पनि चिटा किन्ने मान्छे त्यही भएर पवन दाईलाई मिठाई खुवाउँ भनेर म आफै आइरहेको छु है पवन दाई मिठाई लिनुहोस् त यो जडाले 1 करोडको बारेमा पहिल्यै थाहा पाए जस्तो छ अलिअलि कमिसन भयो नि माग्नु पर्ला हो ए पवन दाई तपाईँलाई छ नि तपाईँलाई त 1 करोडको चिट्ठा परेछ नि अलिअलि कमिसन चाहिँ मलाई पनि दिनुहोस् है 10% दिए हुन्छ मलाई ठिक छ 5% धेरै भयो हेर्नुहोस् है नाइ चाहिँ नबर्नुहोस् है पवन दाई हेर्नुहोस् कमसेकम यो मिठाईको भए पनि इज्जत त राख्नुहोस् ठिक छ 2% हेर्नुहोस् 1% चाहिँ नभन्नु है फेरि यो त अन्याय हुन्छ नि फेरि 50,000 दिनुहोस् हेर्नुहोस् म 25,000 भन्दा चाहिँ घट्दिनँ है फेरि तपाईँ रिसाइ पनि रिसाउनुहोस् कमसेकम 10,000 त दिनुहोस् ए पवन दाई पवन दाई ए पवन दाई अनि के भयो पवन दाई पवन दाई ए पवन दाई पवन दाई ओ पवन दाई ए पवन दाई कुचु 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 पवन दाई पवन दाई 1 करोड चिट्ठा पवन दाई छोड्न ए पवन दाई होइन मारिदिउँ क्या हो यसलाई साले चिट्ठा छोड्छ कि तँलाई मारिदिउँ म तँलाई म घाँटी चिच्चेर मारिदिउँ ए भीम पवन दाई छ नि पवन दाईले त 1 करोड चिट्ठा परेछ नि ए साले ए गोर ए गाउँले हो यसले घाँटी चिच्चेर मारे पवन दाईलाई चुप लाग्न पवन दाई छ नि उसलाई त 1 करोड चिट्ठा परेछ ए तैँले त्यही भएर पैसा लोभले मारिसक्यो साला होइन होइन अझ होइन होइन मैले पवन दाईलाई मारेको होइन म त झन्
पवन दाईलाई 1 करोड रुपैयाँ पर्यो भनेर खुसीको कुरा सुनाउन आएको थिएँ, तर मैले भन्नुभन्दा अगाडि पवन दाईले पहिल्यै थाहा पाए जस्तो छ, त्यही भएर उहाँको खुसीले मृत्यु भएको छ। मान्छेहरू, साला खुसीले हाँसेको देखेको थिएँ, मरेको देखेको थिएन। साला तैँले भर्खर मेरो अगाडि पवन दाईलाई घाँटीतिर मारे होइन? होइन होइन, अझ होइन भन्छ? होइन भीम, कसम होइन, मैले मारे होइन। म पवन दाईको हातबाट चिठा खोज्न लागिरहेको थिएँ। मेरो विश्वास गर, म जब पवन दाईलाई 1 करोड रुपियाँ पऱ्यो भनेर खुसीको कुरा सुनाउन आएको थिएँ नि, उहाँ पहिले मरिसक्नु भएको थियो। भगवान्ले पनि चाहनुहुन्न रहेछ यो कुरा, 1 करोड रुपियाँ यो पवन दाईले पाओस् भनेर। भगवान्ले तँलाई र मलाई यहाँ एकैचोटि किन पठाएल भन् त? यो भगवान्कै इच्छा हो। यो चिठाको पैसा छ नि, तर म मिलेर आधा आधा 50 लाख तँलाई, 50 लाख मलाई। 50 लाख? अँ। ए बद्री, साँच्चै हामीले पाउँछौ त? हेर भीम, हामीले हाम्रो जिन्दगी सधैँभरि गरिबीमै बितायौँ, कमसेकम मर्ने बेलामा त हामी धनी भएर मरौँ। हेर, तैँले आफ्नो बहिनीको बिहे पनि धुमधामसँग गराउन पाउँछस्। साले, तेरो पनि त बिहा गर्न बाँकी छ। तेरो पहिला बच्चा बेलाको मायालु, के रे त्यसको नाम? दिस इज बद्री भाइ। रेडियोमा पनि बद्री, यहाँ पनि बद्री, हिट हिट सुपर हिट। ए भीम, के गर्ने भन् त? ल ठिक छ, त्यसो भए अब लास्टलाई के गरी त? ए बद्री, कहाँ जाला तिमीहरू? एक्लै छोडेर कहाँ गएर? एक्लै छोडेर जाने मलाई लासलाई छोडेर? उठा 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 उठा। भीम, कहाँ लायो पवन दाईलाई? नर्कमा। तँले के मतलब? नरिसान भीम शङ्कर, यो पवन दाई पटक पटक जाँड खाएर बेहोस भइरहेको थियो, त्यही भएर वैद्यका लान्ला। वैद्यकोमा लास लगेपछि वैद्यले के नै गर्न सक्छ र? लास कसको लास? मलाई मूर्ख नसम्झी, मैले सब सुनिसकेको छु। पवन दाईको हतियार तिमी दुईजना हो? होइन होइन, हामी हतियार होइन, पवन दाई आफै मरेको। त एकछिन समय भीम, तँ यता आइज त, तँ यता आइज। खास कुरा के भने नि, भएको यो हो ल। ए कुरा त्यसो पो, मलाई कति आउँछ पैसा? 1 करोड। र त्यो 1 करोड छ नि, हामी तिनजना बराबर बाँडेर लिउँला। ल ठिक छ, म यो कुरा पुलिसलाई भन्दिन। हुन्छ हुन्छ, तर मलाई पैसाको साथ साथ पार्वती पनि चाहिन्छ, किनकि म पार्वतीसँग विवाह गर्न चाहन्छु। समान म बाँचुन्जेल तेरो बिहे पार्वतीसँग हुँदैन। त्यसो भएदेखि तपाईँ मरेपछि मात्र म बिहे गर्छु। यदि मैले यो कुरा पुलिसलाई भनिदिएँ भने पुलिसले हत्याको आरोपमा तपाईँलाई फाँसी दिइहाल्छ, त्यसपछि पार्वती र मेरो बिहे भइहाल्छ। के अरे? हेर, मैले एउटा हत्या गरेँ कि 5 वटा, तर तँलाई अब नमारिकन फाँसी चढ्दिन। कति मर्ने मार्ने कुरा गरिन, डाकु बन्न खोजे। सुन, म यो भिखारीसँग आफ्नो बहिनीको बिहे कुनै पनि हालत भन्नु दिन्न। को भिखारी? अब त यो पनि लखपति बन्दैछ, अब योसँग 33,33,333 भन्दा पनि बढी पैसा उठ्नेछ। हो त हगी, ल ठिक छ, म मेरो बहिनीको बिहे योसँग गरिदिन्छु। भयो नि त मुन्डी, अब मेरो बिहे हुने भयो। धन्यवाद धन्यवाद। ल ल छिटो जाउँ, लासलाई लुकाउनु पर्छ। लुकाउने होइन, हाल्नु पर्छ। दिला भइसक्यो। कहाँ जानला तिमीहरू? के भयो, किन बिरालो पछि लाग्यो? मुसा डौडा यस्तो दौडेर आइरहेको। त्यो पुष्प मालिककोमा जरुरी पञ्चायत बस्नुपर्ने भयो अरे के, त्यही भएर तिमीहरूलाई बोलाउन आएको हो र? हामीले पवन दाई बेहोस भएर वैद्यका लानको है, तिमीहरू पञ्चायत गएर हामी आइहाल्छौँ। होइन, के भयो यो पाउने जनेर फेरि? ठिक छ, पहिला वैद्यकोमा जाउँ, त्यसपछि पञ्चायतमा जाउँ। जाउँ त यसो गरे, तसो गर, त पवन दाईलाई वैद्यका लिएर जाँदा गर, हामी उनीहरूसँग मालिका पञ्चायत बसेर आउँछौँ। यसो गर्दा हिट हिट सुपर हिट हुन्छ। होइन होइन, पहिला वैद्यकोमा जाउँ न। भुत्रो जाउँ, तिमीहरू हामी भने गाउँको मुख्य मान्छे हौ, हामी पञ्चायतमा बस्नै पर्छ। शङ्करे, त वैद्यका पवन दाईलाई लिएर जा, जाउँ हामी जाउँ। लास्ट लगेर खोला फाँड्नु, त्यतिकै बिचमा छस् नत्र फेरि। ए भगवान्, म
मैले कुन जुनीमा ऋण खाएको रहेछु यो लास्टलाई बोकिरहनु पर्ने थियो राम्रो ओ शङ्कर हामी दुईजना पो भागेर जाने भनेको त यो जडियालाई पनि हामी सँगै भगाएर लाने हो अब हामी दुईजना यो गाउँबाट भाग्नु पर्दैन तिम्रो दाइ हाम्रो बेको लागि राजी भइसक्यो हो र कसरी पार्वती भीम दाई कसरी राजी हुनुभयो त म तिमीलाई सम्झाउँछु साँच्चै मलाई त विश्वासै लागेको छैन तिमीले नपटेको आउ उता लासेर खै खै हे राम लास कहाँ गयो यो साले भीमे घरमै पैसा लिन आयो कि क्या हो शङ्करे ए शङ्करे को ए ए लास कहाँ छ को को खोलामा फ्यालिदी ए बद्री यसले झुटो बोल्दैछ जुन बेला यो झुठो बोल्छ नि त्यो बेला यो भगभगाउँछ होइन होइन म साँचो भन्दैछु त्यसो भाइ गएर लास देखा गएर के फाइदा लास त बगाइसक्यो होला अँ त्यो पनि हो ए बद्री मसँग घरमा तिनजना बोरा छ जा गएर चिठाको रकम भरेर ल्याइहाल के तालको मान्छे रहेछ आलु प्याज हो र बोरामा भरेर ल्याउनलाई जब पुरस्कारको रकम 1,00,000 बढी हुन्छ नि तब चिठा बेच्ने मुख्य कार्यालयमा फोन गरेर जानकारी गराउनु पर्छ अनि उनीहरूले आफ्नो एउटा कर्मचारी यहाँ पठाउँछ अनि त्यो कर्मचारीले जाँच पडताल गर्छ कि त्यो चिठा पर्ने मान्छे कहाँ बस्छ के गर्छ उसको बाउ आमाको नाम यो सबै बुझिसकेपछि मात्र पैसा पाइन्छ बुझिस् बुझिस् त शङ्कर यो भन्दा सैलो पैसा झिक्नले हाम्रो पुस्मा मालिकै रहेछ लगेर सामान राख्यो ड्याङ ड्याङ पैसा गन्यो हिँड्यो कुरा त तपाईँले सही गर्नुभयो अब के गर्ने त बद्री अब हामीले चिठा कार्यालयमा फोन गर्नुपर्छ अनि भन्नुपर्छ हजुर हामीलाई त चिठाको बम्पर उभार पर्यो हाम्रो जिन्दगी हिट हिट सुपर हिट भयो एकछिन अहिलेको लागि फोनको पैसा म तिर्छु तर 1,00,000,000 आएपछि पुरा हिसाब किताब गरेर ब्याजसहित फिर्ता लिन्छु नि हुन्छ हुन्छ हेलो चिठाको अफिस म स्वर्गद्वारी गाउँबाट बोल्दैछु मेरो चिठालाई तपाईँहरूको पहिलो बम्पर उपहार 1,00,000,000 पर्यो चिठा नम्बर 20 32 61 77 ए बद्री के भयो कहाँ मिलेन ए बद्री के समस्या भयो यहाँ मान्छेहरू छन् जाउँ गएर एकान्तमा कुरा जाउँछु एकछिन है दाई फोनको पैसा जाउँछु ए बद्री के भयो पैसा कहिले आउँछौ भने पैसा आउँछौ भने आफूले के गर्छ कि हे त्यो पैसा सिसे सबै बिर्सिँदै हुन्छ अब कसरी ज्यान जोगाउने त्योतिर सोचौँ किन र के भयो र तैँले चिठा अफिसमा सबै कुरा भनिस् होइन मैले भन्नुभन्दा अगाडि त्यो साले पवनले सबै कुरा फोनमा भनिसकेको रहेछ त्यो पवनले त मुर्दा भइसक्यो त्यो मुर्दाले कसरी भन्नु सक्छ यार त्यो मुर्दा अहिले पो भएको त जन्मिँदै त्यो मुर्दा भएर जन्मेको हो र त्यो पवनले मर्नुभन्दा अगाडि भनेको रहेछ हेलो को भन्छ करुबडी चिठाको अफिस हो म पवन तामराकार मलाई तपाईँ अर्को चिठाको बम्पर उपहार 1,00,000,000 पर्यो नि हजुर स्वर्गद्वारी गाउँ चिठा नम्बर 20 32 61 77 नागरिकता नम्बर नागरिकतै लिए छैन के गर्ने कयौँ विदेशीहरूले चुनावमा भोट हाल्नलाई मात्र भए पनि नागरिकता पाइहाल्छ तर हामी नेपालीहरूले पाउनु धेरै गाह्रो छ होइन हजुर तपाईँहरू गाउँमा आएर सोध्न सक्नुहुन्छ नि पवन टाप्राकार भने मै नै हुँ त्यसमा पनि चिठा त मसँगै छ नि हजुर हस् हजुर हस् त्यति मात्र होइन त्यो चिठावालाहरूले फेरि दोहोऱ्याएर पवनको मोबाइलमा फोन गरेछ किन गरेछ चेकिङको लागि फोन गर्ने मान्छे पवनले हो कि होइन भनेर अब त चिठावालाहरूलाई पनि थाहा भयो चिठा पवनलाई नै परेको हो भनेर बर्बादै भयो नि के हेरिया अब तेरो बेसी टाइम पाँदै छ तेरो बिहे हुँदैन तपाईँ आफ्नो वचन तोड्दै हुनुहुन्छ एक्स्ट्राको वचन
होइन यो साले जड्या रुखमा गएर चितुवा बसे चाहिँ बसिरहेको छ त्यही त तर यो लास यहाँ आयो कसरी एकलाई थाहा होला नि भने लास कसरी अड्क्यो त्यहाँ मलाई के थाहा दिइहाल्न एकला त्यसलाई हेरिन्थे भेटियो लास हिट हिट सुपर हिट ए भीम हेर्न कस्तो मजासँग रुखमा बसिरहेको छ हरियो बाँसे हाँसे हेर्न हाँसे त्यही त हेर्न बद्री मान कि तल खोलामा गोपिनीहरू नुहाइरहे जस्तो हे बद्री कसो अनि गोपिनीहरूको कपडा यसको हातमा छ शङ्कर सरे तलाई मैले जानेको छु अहिले तैँले मलाई लातेले हाने थास तेरो बहिनी बिहे गरेपछि तैँले मलाई जैसा भनेर यो खुट्टा धोक्दा थाहा पाउँछस् तैँले साले जड्या जिउँदो छौँझेल खुर्सानीको बोट चढ्न सक्दिन थिस् मरेपछि रुख चढ्ने हेर्न हाँसे हेर्न हाँसे हेर्न तँलाई लजा बुझाइदिन्थे के अरू टाउकोमा कपालै छैन टाउकोमा मात्र छैन कि अन्त पनि छैन गलत अर्थ नलाग नि लास मैले छातीमा भने यहाँ पनि रहन्छ पख तँलाई ए बद्री कतै जाला आइहाले आइहाले हेर जेठान बनाउला भने मरिहाल्यो कति हाँसी हाँसी मरे बहिनीलाई त सरा पठाएर मलाई त नि टेन्सन दिन्छ यो मैले रक्सी सर्केको ताकि रक्सीको केमिकलले लासलाई सड्न नदियोस् त्यसमाथि यो पवनेको जडे आत्मालाई पनि शान्ति त मिल्छ अनि अर्को कुरो जब चिटालाहरू यहाँ आउँछ नि यो लासको रक्सीको गन्धले यसको छेउमै आउँदैन बुझिस् अब अनि हामी भनिदिनेछौँ यो रक्सी खाएर बेहोस भएको छ पैसा हाल्दा त्यही हुन्छ होइन त बद्री हिट हिट सुपर हिट फेरि को हो यो दाई दाई भनिरहेकी छे बहिनी नै त होला नि
को हो तपाईं? मेरै घरमा आएर मलाई नि को हो भनेर सोध्ने? म पूजा हुँ पूजा, पवन दाई कि बहिनी? पूजा, तिमी यत्रो जवान भइसक्यौ, मलाई चिनेनौ? म भीम क्या? बच्चामा हामी सँगै खेल्थ्यौँ अनि ठुलो भएपछि बेगानी बनाएन बिर्स्यौ? भीम, तिमी त लक्का जवान भइसकेछौ, बिहे गरे? गरेको छैन। अनि तिमीले नि? मैले पनि गरेको छैन, सहरमा तिमी जस्तो केटै पाएन। अब तिमीले चिन्ता लिनु पर्दैन, म छु नि तिम्रो लागि। साँच्चै तिमी यहाँ कसरी आयो त? थाहा छ, पवन दाईलाई 1 करोडको चिठा पर्यो नि। तर तपाईँले चाहिँ कसरी थाहा पाउनु भयो नि? मलाई पवन दाई आफैले भन्नुभएको। पूजा, म करोडपट्टि भयो, मलाई 1 करोडको चिट्ठा पर्यो। होइन होइन, म रक्सी खाएर भनेको होइन, म साँच्चै भन्दैछु। मैले मेरो बाबुआमाको सारा सम्पत्ति रक्सी खाएर उडाएँ, त पनि रिसा खानलाई सहर पसेर अरू अरूको काम गरेर खानु पर्यो। तर अब हाम्रो दुःखको दिन गयो पूजा, त टोल्टो गाउँ आइज, त केही नसोच्नु पूजा, तेरो भागको 50 लाख म दिन्छु, त टोल्टो गाउँ आइज। त्यसैले म यहाँ आएको। दाई, हजुरलाई मैले काठमाडौँबाट प्रेजेन्ट ल्याइदिएछु, दाईलाई चस्मा कस्तो सुहाउँछ भने। दाई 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 किन नबोल्नु भएको? दाई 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 किन नबोल्नु भएको? दाई के भयो मेरो दाईलाई? दाई त चिलिम फर्किसक्नु भयो, दाई त मर्नु भयो। कसले मार्यो मेरो दाईलाई? के थाहा मलाई? पूजा, उहाँलाई कसैले मारेको होइन, उहाँ त आफै मर्नु भएको। हे भगवान्, आहोस् चिट्ठा कहाँ छ? चिट्ठा पनि पवन दाईसँगै मरिसक्यो, छैन चिट्ठा। धेरै नाटक गर्ने होइन, खुरुकको चिट्ठा निकाल, नत्र पुलिस बोलाइदिन्छ। अबुई दे बद्री दे, हाम्रो खबरमा 1 करोड लेखेको छैन। हुँदैन हुँदैन, मेरो बेची के हुन्छ? साले, गाउँमा गएर कालो कुकुरी खोज है, अनि त्यहीसँग बेगर। मलाई त तेरी तिमीहरू कति झगडा गरिरह भने म सम्झाउँछु पूजालाई। हेर पूजा, हामीले त्यो चिठा तिमीलाई दिए पनि तिमीले गर्छौ के? आखिर तिमीले त्यो चिठाबाट 1 रुपियाँ पाउनेवाला छैनौ क्या रे? किन नि? किनकि तिम्रो दाइले त्यो चिठा अफिसमा फोन गरेर आफ्नो नाम, ठेगाना, घर नम्बर, चिठा नम्बर सबै भनिसकेका रहेछ। अब चिठा अफिसबाट यहाँ मान्छे आउँदैछन्। हेर पूजा, चिठाको मान्छे आएर यहाँ जाँच पडताल गर्नेछ, अनि उसले थाहा पाउनेछ कि चिठा पर्ने व्यक्ति पवन तामराकार मरिसकेको छ भनेर। अनि यसरी तिमी चिठा लास्ट गभर लिएर बिदा, तिमी जेल जाँदिनौ? तिमी जेल गयो भने म के गर्ने? पूजा, अब जेल जानको लागि तयार हौ। बल्ल बल्ल आफ्नो बच्चा बेलाको प्रेमी भीमलाई भेटेको पनि तिमीलाई केही काम नलाग्ने भयो, यी खाऊ अब। मतलब पैसा हातबाट गयो? गएको छैन। यदि हामीले अलिकति बुद्धि पुर्याउने हो भने जब चिठा अफिसबाट यहाँ मान्छेहरू आउँछन् नि, हामीले मात्र यति साबित गर्नुपर्छ कि पवन दाई मरेको छैन, उहाँ जिउँदै हुनुहुन्छ भनेर। कसरी? ल म तिमीलाई सम्झाउँछु, सुन। के गर्ने, अरू उपाय पनि त छैन, मलाई मन्जुर छ। अब बुझिस भीम, अब हामीले पाउने जुन 1 करोड छ नि त्यसलाई हामी 4 भागमा बाँड्छौँ, 25-25 लाख दरले। अब त मेरो बे हुन्छ होइन? हुन्छ हुन्छ। खै त बद्री, के त्यो चिठावाला आज आउला छैन, अब के गर्ने? सायद भोलि आउला। यसो गरौँ, आजलाई चाहिँ हामी जाउँ। ए पूजा, लास्टको ख्याल गरेर राख्नु नि, रक्सी खान माग्ला नदिनु नि। लास्टले पनि रक्सी माग्छ, के कुरा गर्छ? यो जडाको के भर यार, यो लास्टलाई चस्मा पनि के काम? पूजा, यो चस्मा मनाउँछु है। ए भीम, यसो गरौँ, यो एकजना केटीले के गर्नु है, यो लास्टलाई हामी पछाडि लगाएर ठेगान लगाउँ, लुगाएर राखौँ, फेरि चिठावाला नि देख्छ। बद्री हेर यार, कहिले त्यो पैसा आउला र पूजा लिएर काठमाडौँ घुम्न जाला भनेको? जाला नि त, पहिला कान्छी नानी त आओस्। यो के हेर त अहिले, त मेरो पैसा नदिने अझै मेरो बाटो पनि छेक्ने तँलाई त। ल ल, धेरै बर्ताव नबोल, तेरो पैसा लि अनि जा। के त मेरो पैसा दिन्छस्? खैले, मैले तँलाई कति पैसा दिनु छ अरे? 5,000 होइन,
5000 दिए खुशी हुन्छ छैन कि ब्याज च्याज पनि दिउँ तलाई चाहिदैन तेरो ब्याज च्याज खुरक मेरो 5000 श्रावले ठीक छ 5000 कटाएर बाकी पैसा मलाई दे ए मदनी के भन्छ यो हैन खेतमा फल्या धान हो र कटाएर दिने भने हैन त पागल त भइनस् हो अचानक कसैलाई 1 करोडको चिट्ठा पर्यो भने पक्कै पागल हुन्छ के हैन ह 1 करोड 1 करोड चिट्ठा ए भगवान हैन कसरी थाहा पायो यसले नाटक नगर धेरै पवन लास खोला के अरु पनि भनौ के बरु भन मलाई हिस्सा कति आउँछ ए बरु ए मद्री यसै कसले भन्यो भन त त्यही साले पवनेको लासले मर्नु भन्दा अगाडि यसलाई पनि भने जस्तो छ अब हेर मदन तैँले पनि थाहा पाइहालिस अब जाउँ हामीसँगै आजदेखि हामी सबै जिग्री है मैले पनि हिस्सा पाउँछ होइन पाउँछस् ल जाउँ त्यसो भए जाउँ हिँड हिँड तेरो कर्म त लेखे ल्याएर छ सुपर हिट त्यही त भने यो साला सुपर हिट भएको आज त पैसा आउने भइहाल्यो आनन्द मैले कति पटक भनिसके तपाईहरुलाई पवन दाइले तपाईहरुलाई भेट्न सक्नुन्न भनेर हामीले पनि कति पटक सोधिसके पवन कहाँ छ भनेर तर तपाई किन भन्नुन्न किन किन म सुतिरहनु भएको छ सुत्या भए उठ्नुहुन्छ होला नि त अब उठ्नुहुन्न म मतलब उहाँ अलि ढिला उठ्नुहुन्छ भने के भन्छ त्यो किन यत्रो होला हिजो पवन दाइले मेरो पसलमा फोन गरेर भन्नुभएको थियो उधार खाएको पैसा दिन्छु आऊ भनेर भन्नुभएको थियो अनि त्यही पैसा लिनको लागि रामेश स्यामीहरू सबैले लिएर आएको थियो शान्ति तपाईँहरू एकछिन यहाँ बस्दै गर्नुहोस् हामी चारजना सल्लाह गरेर आउँछौँ है हुँदैन म यो पैसा तिनीहरू सबलाई दिन सक्दिनँ ठिक छ त्यसो भए हामी जान्छौँ तिमी आफैले उनीहरूलाई झुटो बोल्या हो क्यारे पवन दाई सुतिरहनु भएको छ भनेर चल गएर तिमी आफै सम्झौ सम्झौ गएर एकछिन ठन्डा यी सब गाउँलेहरूले पवन दाईमा थाहा पायो भने हाम्रो सबैले यो चौपट हुन्छ अनि तिमीले पवन दाईको हत्या गर्यो भनेर गाउँभरि हल्ला हुन्छ हेर अनि तिमी जे जान्छ यत्रो बजेपछि हाम्रो भेट भएको बिचको कुरा नगर हुन्छ भन नि ठिक छ तर त्यहाँ कतिजना मान्छेहरू छन् त त्यहाँ 6 जना हामीहरू 5 जना जम्मा गरेर 11 जना 5 जना रे हिजोसम्म त 4 जना मात्र थियो अब त मैले पनि थाहा पाएँ नि त म छैन गएर सोध न आफ्नो जडा दाईलाई ठिक छ जाउँ गएर कुरा गरौँ ल जाउँ कुरा यस्तो हो यदि हामीले यो कुरालाई गोपे राख्न सक्यौँ भने हामीले 1 करोड पाउँछौँ र त्यो 1 करोड हामी सबैजना मिलेर बाँडौँला यदि यो कुरा हामीले गोपे राख्न सकेनौँ भने हातमा लाग्यो सुन्ने हो चिट्ठा कार्यालयबाट आउने मान्छेलाई हामीले यति मात्र साबित गर्नुपर्छ कि पवन दाई जिउँदो छ भनेर तर कसैले सोध्यो भने मात्र है यो होइन कि घरको धुरीमा चढेर भन्ने पवन दाई जिउँदो छ पवन दाई जिउँदो छ के भयो फेरि ऊ हेर्न तपाईँहरू सबैले हाम्रो कुरा सुन्नुभयो ए सुन्नुभयो त्यसो भए किन माथि बसिरहेको त आउनुहोस् तपाईँहरू पनि तल 1 करोडको काटो खिच्न कुरा यस्तो हो यदि हामीले यो कुरालाई गोपे राख्न सक्यौँ भने हामीले 1 करोड पाउँछौँ र त्यो 1 करोड हामी सबैजना मिलेर बाँडौँला यदि यो कुरा हामीले गोपे राख्न सकेनौँ भने हातमा लाग्यो सुन्ने हो चिट्ठा कार्यालयबाट आउने मान्छेलाई हामीले यति मात्र साबित गर्नुपर्छ कि पवन दाई जिउँदो छ भनेर तर कसैले सोध्यो भने मात्र है
यो होइन कि घरको धुरीमा चढेर भन्ने पवन दाई जिउँदो छ पवन दाई जिउँदो छ के भयो फेरि ऊ हेर्न सबैले फेरि तपाईँहरू सबैले हाम्रो कुरा सुन्नुभयो ए सुन्नुभयो त्यसो भए किन माथि बसिरह त आउनुहोस् तपाईँहरू पनि तल एक करोडको काटो खिच्न अब सबैको भागमा कति पैसा आउँछ के थाहा यसरी नै मान्छे बढ्दै जाने हो भने आउँछ कि आउँदैन नि थाहा छैन यार अझै यो लासलाई एक दिन मात्र अर्को राख्ने हो भने यस्तो दुर्गन्ध फैलिनेछ कि यो हाम्रो गाउँलाई मात्र होइन सारा जिल्लालाई थाहा हुनेछ अनि सबको भागमा पर्नेछ एक एक सुका एक एक मोहर त्यसो भए लास लगेर खोला जलाइदिनु त तर चिथावाला आएर कसलाई भेट्छ कसँग कुरा गर्छ पवन दाईको लासको खरानीसँग हे तेरी त कुरै नबुझी किन बोलिरह भने त्यो चिठावालालाई के थाहा कि पवन ताम्राकर भन्ने मान्छे कस्तो छ भनेर पवन दाई न कालो छ कि गोरो छ मोटो छ कि पातलो छ अग्लो छ कि होचो छ त्यो चिठावालाले पवन ताम्राकरलाई देखेकै छैन नि त्यसैले हामीहरूमध्ये जो कोही पनि बनेर बसे भइहाल्यो नि पवन ताम्राकर तर को भन्छ पवन दाई ए भीम यसो गर त बनेर बस पवन ताम्राकर म बनिन मलाई लाज लाग्छ के रे लाज लाग्छ अरे होइन मैले तँलाई फरिया चोली लगाएर बस भने हो र भने लाज लाग्छ अरे त्यसो भए म भन्छु नि पवन ताम्राकर यसलाई त म ज्यानकै नि बनाइदिन पवन ताम्राकर किन नि किनकि यसले जब 5,000 त मेरो दिन सकेको छैन 1 करोड हामीलाई के भन्ला ठिक छ अब म भन्छु पवन ताम्राकर आयुष्मान भव अब हामी भोलि गएर लाज जलाउनको लागि कर्णलाई भेटौँ ए ल ठिक छ त्यो लास कसैले थाहा नपाउने गरी जलाउने व्यवस्था चाहिँ म मिलाउँछु यति शान्तिसँग जलाउने व्यवस्था मिलाउँछु कि त्यो मसान घाटमा भड्किरहेको आत्माहरूले पनि थाहा पाउँछ तर एउटा समस्या चाहिँ छ के गर्नु दाइ तर के समस्या छ बाजे छैन चिन्ता नगर कर्ण तेरो बाजे नभए पनि तेरो घरमा बाबुआमा त छ नि मैले मेरो बाजेको कुरा गरेको होइन कसको त मुला बद्री ल काज क्रिया गर्ने बाजेको कुरा गर्दैछु उहाँ बिना विधि कसले पुर्याउँछ त्यो त अनि हजुरबा कहाँ हुनुहुन्छ त मतलब बाजे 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 उहाँ एक हप्ताको लागि सहर जानुभएको छ यदि उहाँ भएको भए पनि यस्तो कुकर्म गर्न चाहिँ मान्ने थिएन अब के गर्ने त ए पख म एउटा काम गर्छु के काम के काम म पल्लो गाउँमा गएर अर्को बाजे लिएर आउँछु हुन्छ हुन्छ त्यो बाजे ल्याउँदा लाग्ने खर्च चाहिँ तिमीहरूले बेहोर्नुपर्छ हुन्छ हुन्छ दाउरा खोज्ने मान्छे सरसफाई गर्ने मान्छे र म समेत गरेर हामी 5 जना हुन्छौँ हामी सबैलाई बराबर भाग लाग्नुपर्छ त्यो 1 करोडमा हे प्रभु हे बद्री के हेर यसै दादा थपे थपै छन् ल मैले यो बाख्रालाई यहाँ राखेँ है यो पनि खाइदि ल खायो बाख्रालाई ए बद्री के कहिले आउँछ यार त्यो चिठाको मान्छे किन चिन्ता गर्छस् भीम जुनसुकै बेला आओस् त्यो चिठावाला हाम्रो सबै नाटक तयार सधैँसक्यो अरे अब केही समयपछि पवन दाईको लासलाई पनि हामीले जलाउने व्यवस्था मिलाइहाल्यौँ हाम्रो सबै कुरा हिट हिट सुपर हिट भइरहेछ 13-0 त यसरी चल्छ जसरी पाङ्गो माटोमा हालो झन् तेरो दिमागको त कुरै नगरे यार फेरि त्यो जडाए पवने बनेर चिठावालासँग भेट्दा मैले के गोलमा गरेँ भने तैँले सम्हाल्ने सम्हाल्छस् नि ल म सम्हालिहाल्छु नि त किन चिन्ता गरेर गाउँमा चाहिँ बुद्धिमानी भनेर चिनिन्छ यहाँ चाहिँ तेरो हे तेरी फेरि खाइहालिस् नि सुन्नुहोस् त के यो बाटो स्वर्गद्वारी गाउँ जान्छ यो बाटो स्वर्गद्वारी गाउँमै छ र बाटो कहीँ पनि जाँदैन तपाईँ आफै जानुपर्छ मान्छेको बाख्रा भीमको बाघले खाएर हैरान पारिरहेछ के सोधिरह होला यार चिठावाला पो हो कि मुन्टो उता बटार मुन्टो उता बटार एकछिन है एकछिन एकछिन म आउँदैछु एकछिन पाउनु है तपाईँ नजानुहोस् ए तपाईँ पवन ताम्राकरलाई खोज्न आउनु भएको ए पवन त मेरो कटु लगाउने बेलादेखिको साथी हो नि
तपाईँको कट्टु लगाउने बेलादेखिको साथी घर जाने बाटो चाहिँ कता हो नि? ल सुन्नुहोस्, यहाँबाट सिधा जानुहोस् अनि त्यसपछि दायाँतिर मोडिनुहोस् अनि एउटा ओह्रालो आउँछ, त्यो ओह्रालो झर्नुहोस्, त्यसपछि उकालो आउँछ, उकालो चढ्नुहोस् अनि त्यो उकालो चढेको एकछिनपछि फेरि अर्को एउटा दाहिने बाटो आउँछ, त्यो दाहिने बाटो ठ्याक्क मोडिनुहोस्, त्यहाँनिर ठ्याक्कै यस्तै पिपलको रुख जस्तो एउटा रुख छ, हो ठ्याक्कै त्यही पिपलको रुखको अगाडि पवनको घर छैन। अनि त्यो पिपलको रुखबाट पनि अगाडि जानुस् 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 लगभग 10 मिनट, त्यो 10 मिनट पछि अनि एउटा उत्तर जाने बाटो आउँछ, उत्तर जानुस्, दक्षिण जाने बाटो आउँछ, दक्षिण जानुस्, अनि फेरि अलिकति एउटा अलिकति घुमाउरो बाटो छ, त्यहाँबाट घुम्दै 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 जानुस्, हो ठ्याक्क त्यहाँनिर चाहिँ त्यो घुमाउरो बाटो गएको छ नि, त्यसको ठ्याक्कै 5 मिनटमा पवनको घर आउँदैन। अनि त्यसपछि गर्नुहोस् न, तपाईँ आफै मसँग मेरो बाइकमा जान मिल्दैन? मैले खोजेको नै त्यही हो, तपाईँ एकछिन बस्दै गर्नुहोस्, म एउटा साथीलाई भेटेर आउँछु है, एकैछिन है एकैछिन। ओइ भीम, त दौडेर गएर पवनको घरमा पुगिराख, म मोटरसाइकलमा आउँछु, हामीभन्दा पहिला पुग्ने। त जाने मोटरसाइकल जाने, म जाने पहिला पुग्ने, म हनुमान हो र उडेर जानलाई। हे तेरी मूर्ख, म कहाँलाई सिधा बाटो लान्छु त, यसलाई त म जेरी घुमा जस्तो घुमाएँ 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 आरामले पवनको घर पुऱ्याउँछु। ल ल, त दौडेर गएर पवनको घरमा ठ्याक्क पुग अनि पवन तामाकार भनेर बसिराख है। ल म अब खाली भएँ, लैनुहोस् जाउँ। ए कहाँ बस्या? म के गरी चलाउने यहाँ बसेसी? ए अँ पछाडि बसौँ। हुन्छ, मलाई यो चस्मा दिनु न, तपाईँको कस्तो राम्रो लाग्यो, लाउँछु है। ल ल ल जाउँ। यहाँ त दुईटा बाटो छ, कताबाट जाने हो? त्यही त, लाई सिधा बाटो लाने त कुरै भएन। यो यो माखलो बाटो छ, माखलो बाटो हाम्रो काठको घरमा त पुगिन्छ नि। पुगिन्छ पुगिन्छ, सत्य पुगिन्छ, धर धर्म पुगिन्छ, विद्या नष्ट पुगिन्छ। हो जाउँ जाउँ। हिट हिट सुपर हिट बाटो हो नि यो। साले बद्री, अब त भटपटेमा जान्छ, मलाई जाने चाँडो जा भन्छ। हे भगवान्, कुन बाटो जाउँ? आऊ तल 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 तल, ए जाउँ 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 जाउँ। रोक्नु रोक्नु, एक्सन एक्सन, रोक्नु न। खोइ त, यहाँ त कुनै घरहरू पनि छैन त। ल, घरहरू भएको भए त घरै मिल्दैन नि। पिसा पिसा, तपाईँ एकछिन बस्दै गर्नु, म उही तल गएर पिसा फेरेर आउँछु है, एकछिन बस्नु है। एकछिन है एकछिन एकछिन, कहाँ फसेँ यार म पनि? आकाशैमा चिल उड्यो फनन, हाई सानो सौसी केटी आई ल्याप यु भनन। गीत गाउन गएको कि पिसा फेर्न? मेरो पिसा फेर्नु भन्दा अगाडि गीत गाउने बानी छ के? दिसा नै आयो भने चाहिँ के गर्ने बानी छ नि? दिसा आउँदाखेरि त मेरो त नाच्ने बानी छ, यसरी छम छम नाच्यो अनि त्यसपछि ल ल छिटो गर्नुहोस्, नत्र भने म गएँ। एकैछिन बस्नु न, आइहालेँ आइहालेँ आइहालेँ, एकछिन है। तपाईँ नै आएर मुद्दुस् न, आउनु, मलाई आएको छैन। हे तेरी, कनेर भए पनि अलिकति त मुद्दुस्, आउनु आउनु। के को जबरजस्ती हो यो? ल ल म आइहालेँ आइहालेँ, तपाईँलाई पनि मुता छैन, अब त मलाई पनि मुता आएन, ल म आइहालेँ। कस्तो मान्छेको फेला परेछु बा। भयो भयो भयो, ल अब जाउँ। तपाईँ त कस्तो मान्छे यार, मुद पनि नआउने मान्छे, कस्तो मान्छे होला। मेरो खुट्टा मान्छे, ए साला बद्री, ये बुलाए फेरि। सुन्नुहोस् त, सुन्नुहोस् न भने सुन्दिनँ, यो पवन ताम्रकारको घर कहाँ हो तपाईँलाई थाहा छ? ल तपाईँले कस्तो मान्छेलाई सोधिन, यसको त कानकै पछाडि बम फोर्दियो भने पनि यसले सुन्दैन, बिचरा जन्मजातै बहिरो हो। होइन, त्यसको अनुहारै नहेरी तपाईँलाई चाहिँ के हेरी थाहा भयो? ल ऊ लुगा हेरेर थाहा पनि मैले, बिचरालाई जन्मिँदाखेरि बाबुआमाले यही लुगा लगाइदिएको थियो, अहिलेसम्म यसैमा गुजारा गरिरहेछ। तपाईँ हिँड्नुहोस् न, म पवन ताम्रकारको घरमा लगिहाल्छु नि, हिँड्नुहोस्। साला त्यसै बोले बहिरो भने होला नि, जन्मिँदै लगाइद लुगा हेरेर, भर्खर जाने बच्चाले त लुगा लगाइदिन्छन् साला। हिँड रोक्नुहोस् हिँड रोक्नुहोस्,
उतै हो घर ए हो बल्ल बल्ल ल्याइपुर्याउनु भयो नि त मैले भने होइन म तपाईँलाई जसरी पुऱ्याउँछु भनेर लजाउँ हेर्नुहोस् तपाईँको चस्मा मैले लाछु नि मलाई श्वास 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 अब यो चस्मा मैले लिन्छु है ल आइहाल्यो नि पवनीको घर ए भिरन भाइ हजुर पवनै घरमा छ सरबाट मान्छे भेट्न आएको छ एकताल पवनलाई बोलाइदिनु त पवने ए पवने बाहिर निक्लिदि त आउँदैछ ल आइहाल्यो नि तपाईँको पवन कहाँ आयो त्यो पवन हो त तपाईँले नबताउनु भएको ए भिरन भाइ तपाईँ आफै भनिदिनु त उहाँलाई तपाईँको छोरोको नाम पवन नै हो भनेर ल भन्नु त हो बाबु मेरो छोराको नाम पवनै हो देख्नुभयो हेत्तेरिका मैले भनेको पवन ठुलो मान्छे हो यो बच्चा होइन हो र भने अनि अघि नै भन्नुपर्छ नि त तपाईँ आफैले भन्नुभयो होइन तपाईँको कट्टु लाउने बेलादेखिको साथी भनेर हो त ल हेर्नुहोस् अब यहाँ यी हेर्नुहोस् यो बुच्चेले कट्टु लगाइरहेको छ र यो मेरो यो गाउँकै सबैभन्दा मिल्ने साथी हो कि होइन भन् त अनि भएनौ त हामी कट्टु लगाउने बेलादेखिको साथी तपाईँ मलाई पवन ताम्राकार घर देखाउने कि नदेखाउने ए पक्नुहोस् पक्नुहोस् अब साँच्चीकै देखाउँछु पक्नुहोस् न ए बिबे के भयो है यो त भूत भएछ ए भूत साला तेरो बाउ भूत अघि नै भन्नुपर्छ नि त यो पवन दाईलाई भेट्न आएको भनेर म त त्यही फुच्चे पवन होला भन्ने नि त पवन दाई हो पवन दाई कहाँ मरिसके मान्छेलाई बोलाइरहे उहाँ हुनुहुन्छ अजय बाबु हाम्रो चिट्ठा कार्यालयबाट आउनु भएको चिट्ठावाला हो र नमस्ते नमस्ते भद्रे एकैछिन आऊ त एकैछिन है अजय बाबु एकैछिन हुन्छ के हो किन ताने भीम खोइ त ल अझै आ छैन बर्बादै हुने भयो नि अब के गर्ने यसो गरौँ चिट्ठावालाले सोध्यो भने पवन दाई खाना खाइरहेछ भनौँ अनि मरे मान्छेले कसरी खाना खान्छ नि तेरे कस्तो कुरा नबुझे चिट्ठावालाको लागि त हाम्रो भीम नै पवन दाई हो नि अजयजी अजयजी आऊ उहाँ चाहिँ पवन दाईको बहिनी नमस्ते नमस्ते बस्नुहोस् न के लिनुहुन्छ मकै भटमास गुन्द्रुक केही पर्दैन पवनजीलाई बोलाउनुहोस् न पवन दाई भित्र खाना खाँदै हुनुहुन्छ आहा ओहो केटी त झ्वाक नै रहेछ केटो त झ्वाक नै रहेछ उहाँहरू सबैजना यही घरमा बस्नुहुन्छ हो होइन होइन हामी त पैसा लिन आएको यिनीहरू सबै हाम्रो पवन दाईको नोकरहरू हुन् आज तल बुझ्न आएका एकछिन मदनी धेरै वर्ता नबोल होइन भने तेरो मुखमा छाता घुसाइदिन्छु अनि ब्लड त खोलिदिन्छु पनि भैँसीको मही खाने भने होइन भैँसीको दुधबाट बनेको दही अनि त्यो दहीबाट बनेको मही खाने भनेर सोधेको ए त्यसो भए दिनुहोस् न त उमा भाउजू के तपाईँको बहिनी र त्यो चिट्ठावालाको त पर्या जस्तो छ नि के पर्या जस्तो छ चाहिने कुरा गर्नु छ नि नचाहिने कुरा के नचाहिने कुरा हुनु नि शङ्कर र मेरो माया पर्या जस्तै उनीहरूको नि माया पर्या जस्तो छ लिनुहोस् साह्रै ढिला भयो त म त फर्किने बेला भइसक्यो आज हाम्रैमा बस्दा हुँदैन र हे रमा होइन त बोल्दा पनि किन त्यो छुनमुने पार्टी मर्का जस्तो मर्क मर्क मर्की चाहिँ बोले हँ जा दिदी कहाँ गएर बस जा भने छिटो मेरो साली ऊ त्यहाँ हाम्रो जङ्गल हेर्नुहोस् त कति राम्रो छ कति राम्रो जङ्गल है
बाघ भालु पनि टन्ने छन् नि खालिस पनि पाइन्छ यो जङ्गलमा खालिस पाइन्छ नि यहाँ छेपनी पाइन्छ सिगार खेल्न जाने होइन खाना खान पनि कति टाइम लागेको उहाँलाई मलाई सहर फर्कन साह्रै ढिला भइसक्यो कि म आफै भान्सामा गएर हेरेँ होइन म आफै आएँ तपाईँ त भन्दै हुनुहुन्थ्यो कि उहाँ त खाना खाँदै हुनुहुन्छ भनेर ठिकै त भन्यो नि त्यसले भर्खर खाना खाएको त्यहाँबाट छि टोइलेटमा बसेर खाना खाएको ए उहाँको पानी नै यस्तै छ टोइलेटको सुगन्ध बिना उहाँलाई खाना खाएकै बस्दैन त्यही भएर त भीम भएको नि अचम्म अचम्मका मान्छे देख्न पाइयो यो गाउँमा आएर यो हिलो चाहिँ किन दाल्यो नि यो हिलो होइन माटो हो यो त मैले आफैले दालेको हेर्नुहोस् त ए आफै दालेको ए गाउँको माया उहाँ गाउँलाई यति धेरै माया गर्नुहुन्छ कि गाउँको माटो सधैँ आफ्नो जिउमा यसरी नै दलेर हिँड्नुहुन्छ ए हो कि होइन पवन दाई हो ठिक हो किनकि धरती मेरी आमा अनि तपाईँ चाहिँ को नि म चिठा कार्यालयबाट आएको ए नमस्ते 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 अनि खोइ मलाई तपाईँको चिठा दिनुहोस् त भइहाल्छ नि म भित्र गएर लिएर आउँछु पवन दाईको खुट्टा हेर्नु भएको उहाँको खुट्टा प्राय सुनिरहन्छ क्या त्यही भएर वैद्य बाले मन तातो पानीमा नुन हालेर सेक्नु भन्नुभएको थियो तर उहाँको कहिले पनि फुर्सदै हुँदैन त्यही भएर प्रेसर कुकरमा नुन पानी हाल्नुहुन्छ अनि सधैँ यसरी नै पाउजु लगा जस्तो लगाएर ट्वाङ ट्वाङ पार्दै हिँड्नुहुन्छ ए ल्याउनु भयो ए हो रहेछ ए नम्बर हो ल यहाँनिर साइन गर्नुहोस् त साइन हजुर साइन गरेर त आउँदैन औँठा छाप आउँदैन औँठा छाप भए नि हुन्छ छाप छ ए औँठा छाप भए नि हुन्छ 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 छाप यहाँ छ नि हस् ए यहाँ छ यहाँ छ लाइदे लाइदे प्रेसर कुकर छाप यहाँनिर यहाँनिर यहाँ हजुर हजुर अर्को बायाँको ल्याउनुहोस् अब बायाँको यहाँ ल्याउनुहोस् बधाई छ तपाईँ 1 करोडको मालिक बन्नु दस बाह्र दिन पछि पैसा तपाईँको हातमा पर्छ दस बाह्र दिन पछि अहिले पैसा दिनु मिल्दैन ए मिल्दैन अहिले हाम्रो नि अफिसमा केही प्रक्रियाहरू पुर्याउनु पर्ने हुन्छ तपाईँहरू ढुक्क भएर बस्नुहोस् केही दिनमै पैसा तपाईँहरूको हातमा पर्छ हस् त अहिले म जान्छु नमस्ते खै मलाई चाहिँ नमस्ते नगर्नु तपाईँलाई मैले घर देखा नमस्ते ल हस् नमस्ते गरे मलाई मैले मात्र मन पराएर के गर्नु उसले पनि त मन पराउनु पर्यो यसो विचार गर्दा त्यसले पनि तलाई मन पराउला जस्तो छ बिहान बिहानै भरि गाग्रो अनि आफूले मन पराएको केटी आज सायद राम्रो छ क्या हो किनला गोरु ए अब त हिलो सिलो छ्याप्ने काम सकियो कुरो हिलिसक्यो पानी ल्याइस् ला आफैमा के छ मेरो हुनेवाला श्रीमती मसँग बिहे गर्ने सपना नदेख मेरो बिहे शङ्करसँग हुँदैछ के त भिखारी शङ्करसँग तिम्रो बिहा हुने अनि तिमीहरूले बिहा गरेर बुढाबुढी भएपछि के कटोरामा भिख मागेर खाने विचार गरेको अनि एउटा कुरा सुन तिम्रो दाई भीमेले मलाई बिहा गर्छु भनेछ नि त्यसो भए मेरै दाईसँग गएर सोध्न मेरो बिहे कोसँग हुँदैछ त्यसै पनि हामी सधैँको लागि के कुरा गरेर योसँग कामै नपास् त हिँड्छ है अबदेखि आइन्दा यो अनुहार लिएर मेरो अगाडि आइस भने कुच्चोमा गोबर डुबै डुबै तँलाई फिर्छु चौहिन एउटा कागजमा एउटा छापै लिन बिर्सिछु यार त्यो केटीले मेरो मनै खलबलाइदि क्या हो जे होस् केटी त राम्रै थिए अघिसम्म त मान्छेको भिडम भिड थियो कहाँ गएछन् सबैजना घरमा कोही छैन सबै लास जलाउन बाहिर गएछन् लास जलाउन कहाँ मसानघाटमा मसानघाटमा अरे
मान्छे भने यत्रो छ, दाउरा भने यति। यो दाउराले यो पाउने जल्ला त जल्छ जल्छ। त्यो जड्याको शरीरभरि रक्सी रक्सी छ, दाउराहरू नबले पनि रक्सी भए पनि बल्छ। वारै आगोले आगोले साले जड्याको छोरै बन्न पर्ने भयो नि। को मरेको को मर्नु पवन दाई मर्यो नि। तपाईँ म पनि कस्तो मान्छे भने कहाँ पवन दाई मर्यो भनेर। पवन त हिजिउँदो छ नि। होइन त पवन, पवन दाई के भन्नु भयो? अनि को मरेको त? को मर्यो? हाम्रो गाउँको एउटा भीम भन्ने थियो, एउटा दुध होला त्यही मर्यो। भीम भन्ने मर्यो, एकदमै बहादुर मान्छे थियो। गाउँलेहरूलाई ढाकाहरूबाट पनि जोगाउने गर्थ्यो। एक माना दुधमा बाह्र बाह्र माना पानी मिसाएर बेच्ने गर्थ्यो गाउँलेहरूलाई। आज त्यही भीम मर्यो, अब गाउँलेहरूलाई पानी मिसाएको दुध कसले बेच्छ? अब भीम मरिसकेपछि गाउँलेहरूलाई डाकाहरूबाट कसले जोगाउँछ? अहिले भीमको गाई भैँसी पनि कहाँ गयो हाम्रो भीम भन्दै रुँदै होलान्। हे भगवान्, भीमको आत्मालाई शान्ति देऊ। साला नौटंकी, तपाईँ चाहिँ यहाँ कसरी नि? हेर्नुहोस् न पवनजी, मेरो दिमाग पनि कस्तो, यो एउटा फर्ममा त औठाको छापै लिने बिर्सेछु, त्यही भएर म फेरि तपाईँको घर गएको थिएँ। तर त्यहाँ एउटा बच्चाले तपाईँहरू यहाँ औठा छाप लिने बिर्सिनु भयो। पवन, ऊ त्यो कालो ठुटामा बुढी एउटा दल अनि लगाइदिहाल। भीम त तपाईँको साह्रै मिल्ने साथी जस्तो छ नि। थियो, तर अब त मरिहाल्यो भीम। औठा छाप कालाउने यहाँ, तर भीम मर्यो कसरी? तर भीमले आत्महत्या चाहिँ किन गर्यो? यहाँ आउनुहोस् त, अब सबैको सामु भन्नु भएन। भीमको स्वार्थी छ नि, भीमलाई छोडेर एउटा आवारासँग पहिला गई, त्यही भएर आत्महत्या गरे भीमले। साले चुप लाग्, एउटा चिजको पनि हात हुन्छ नि, भीमले छैन जिउँदो छ भीम। साला जिउँदो छ? अनि यो मर्ने मान्छे चाहिँ को त? भीम नै हो, हाम्रो पवन छ नि, भीमको मायामा बहेर आवेशमा आएको मात्रै हो। ए पवन, अरू साप लगाइदिइहाल्न। लगनी लगाइदिइहाल्। अब त भयो है, सरजना नि हतार छ। बिचरा भीम जलेर खरानी हुने भयो। साला मलाई पनि आनन्द आयो, मैले आफ्नो वाचा पुरा गरे, त्यो पवनको काज क्रिया गरिदिएको छु। बाँकी गाउँले कसैलाई पनि थाहा छैन, अब हाम्रो भागको पैसा दिनु। पैसा अहिले कहाँबाट ल्याउने? पैसा तिमीहरूको नियतमा खोर छ क्या? त्यो चिठावाला सहरबाट यहाँ आएर औठा छाप लिएर गएको मैले देखेको छु, अहिले आएर पैसा कहाँबाट ल्याउने भन्ने कुरा? त्यस्तो होइन, चिठावाला औठा छाप मात्र लिन आएको थियो, ऊ सहर गएर सबै कामहरू टुङ्गाएर 10-12 दिनमा पैसा लिएर आउँदैछ। 10-12 दिन किन? 10-12 दिनमा त जे पनि हुन सक्छ, जे पनि। खुरुक त्यो चिठावालालाई बोलाएर पैसा मगाउनु पर्यो, पैसा। ए कर्ने के त किन आतिरहेको? धेरै नाति हेर, धेरै आगो दियो भने खाना डढ्छ, पैसा आउँछ त ढुक्क भएर बस। पवन दाईको चिठाबाट आउने 1 करोड छ नि, त्यो सबै हामी आफै बाँडेर लिने होइन त? यसरी धेरै हावामा उड्यो भने चिठावालालाई शङ्का हुन्छ, अनि हामीले सुखो पाउँदैनौँ सुखो। त्यसैले जबसम्म हाम्रो हातमा पैसा पर्दैन नि, सबैले आफ्नो मुख बन्द गर्ने। ल ठिक छ, त्यतिन्जेललाई म मेरो मुख बन्द गराउँला। मेरो बिराजुलाई भनिदिन्छु, अनि बिराजुले तिमीलाई त्यो पैसा खाना दिन्छ कि लातले दिन्छ त्यो कुरो पछि हुन्छ। अहिले तपाईँलाई आफ्नो हिस्सा चाहिँ छैन, लिनुहोस्। यत्र मान्छेले त खायो भने तपाईँले खानु हुन्छ नि। मलाई पैसा चाहिँदैन छोड, मलाई पार्वती बढी आज भोलेजी। पार्वती भने पछि गएर बुढी हुन्छ, तर पैसा भने सधैँ जवानका जवान होस्। पार्वती बुढी होस् कि तरुणी होस्, मलाई पार्वती नै चाहिन्छ, मलाई केही मतलब छैन, भनिदिएको छु। यदि यो कुरा मैले कसैलाई नभन्नुहोस् भने तिमीको चाहना हो भने एउटै कारणले हुनसक्छ, त्यो पार्वती र मेरो बिहा। ल भन हुन्छ कि हुँदैन?
उतर उतर पार्वती शङ्करको बुझ्छ सर ए त्यसो भए यो कुरा म सबैलाई भन्दिन्छु खास गरेर मेरो भिराजीलाई भन्दिन्छु ए साला हरामी बोले कहाँ भयो त्यही त यही सङ्घर्षले गर्दा कुरा नमिलेको के गर्नु मैले मैले ला धानेर राम्रो सम्झाएको भए कुरा मिल्थ्यो होइन यही मान्छे हो साला दुधमा नुन खर्छ नि थुक्क साला अब त आफ्नो बहिनीको भए कुकुरसँग गरिन्छु तर तँसँग गर्दिनँ के रे तँ गर कुकुरसँग भर्ता बोल्दैन कति जेठानसँग जेठानसँग खेलिरह दुइटैको रुद्र हन्डीमा एक ढुङ्गाले हान्दिन्छु नि थाहा पाउँछ उता भोलिले गएर मालिकलाई सारा महाभारत सुनाइसक्यो होला त्यही त भनेको अब के गर्ने केही त उपाय निकाल न बद्री यसो गरौँ अब जे पर्ला पर्ला मालिकलाई पनि हाम्रो हिस्सेदार बनाऊ मालिकले यो थाहा पायो भने सारा 1 करोड पैसा आफै राख्नेछ अनि हामीलाई दिनेछ भिख मागेर खान एउटा एउटा झोला कुरो त ठिक हो मेरो दाई पनि बुद्धि त भएकै मान्छे हो है के गर्ने हो हिट हिट सुपर हिट यसो गरौँ हाम्रो 1 करोडमा आधा भाग मालिकलाई दिउँ आधा भाग हामी राखौँ आधा भाग उसलाई दिएपछि हामीलाई चाहिँ कति नै पर्छ र जतिसुकै परोस् त्यो रकम हामी सबैको लागि ठुलै हुनेछ पाउँदैन बढ्नु भन्दा त्यो पनि त ठिकै हो नि हो नि त्यसो भए जाउँ त गएर कुरा गरौँ मालिकसँग ल ल जाउँ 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 तिम्रो घर जाँदै गर हामी मालिका गएर आउँछौँ ल ल पैसा चाहिँ आउनु पऱ्यो पैसा नआइरहेन मान्छेलाई मालिक हामी हजुरसँग एउटा कुरा गर्न आएको पछि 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 वैद्यजी वैद्यजी के भएको रे एकछिन एकछिन अलि राम्रोसँग हेर्नुहोस् त मालिक के भएको मलाई खोइ के भयो के भयो अघिसम्म दौडेर आउँदै थियो एकछिनपछि घाँटीमा चोट लाग्यो भनेर भन्यो अहिले आएर बोल्नै नसक्ने भयो मालिक बले बाबुले हजुरलाई के भन्नु भएन भन्न त खोजेको थियो तर आवाजै आएन बिचरा राम्रै भएछ सुपर हिट मालिक नबोले पनि केही त लेखेर दियो होला नि के लेखेर दिन्थ्यो यसले यसले के लेखेर दिन्थ्यो स्कुल गएको पहिलो दिन नै मास्टरको चाको फिलो टोकेर भागेर आएको यो झनै राम्रो भएछ जाउँ साथी जाने हो नि त ल जाउँ के भन्न खोजे बोले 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 एकछिन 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 बोले एकछिन अब पाउने भयो भने त 1 करोड ए भीम हो ओ अब यो खुसियाले बन्द गरौँ किन मेरो बे पार्वतीसँग कहिले हुन्छ त्यसको निर्णय गरौँ त्यो निर्णय मैले गरेँ गएर धेरै चुमुर चुमुर नगर मलाई भीमदाईको कुनै भरोसा लाग्दैन भोलि पैसा पाइसकेपछि आफूले दिएको वचन तोड भने मैले के गर्ने यो बे हुँदैन किन हुँदैन मैले भने नि हुँदैन पार्वतीको दाई तिमीहरू हो कि म जबसम्म पैसा मेरो हातमा आउँदैन यो बे हुँदैन भोलि फेरि हाम्रो नाटकको पर्दा फास भयो भने हाम्रो हातमा रकम आएन भने म खतम होइन मेरो यस्तो फुल जस्तो बहिनी पार्वतीको बिहे यस्तो पाचसँग गरिदिन्छु तैँले पनि पैसा पाइसकेपछि तेरो बहिनीको बिहे मेरो भाइसँग गर्दैन भन्यो भने को चाहिँ मुहारे होइन राजेशका सन्तानहरू कति झगडा गरेर तिमीहरू एउटा काम गरौँ पैसा आइसकेपछि यिनीहरूको बिहे गरिदिउँला त्योभन्दा पहिले स्वयम्वर गरिदिउँ यिनीहरूको कि कसो गाउँलेहरू हो हिट हिट सुपर हिट साले शङ्कर एकदा तैँले पनि अब घोडा चढ्न पाउने भइसैन त बिहेमा स्वयम्वरसम्म त ठिक छ नि होइन भीम बिहे पछि गरौँला ठिकै छ तिमीहरू सबैजना यस्तो भन्छौ भने आउँदो बिहिबार यिनीहरूको स्वयम्वर गरिदिउँला
पैसा आइसकेपछि त स्वास्नी अनि छोराछोरीहरूले अघाउन्जेल खान पाउनेछन्। ठिक भनिस्, म त पैसा हुनासाथ सबैभन्दा पहिला मालिककोबाट आफ्नो घर जग्गा निखन्छु। ब्याज स्याजले ज्यानै खाइसक्यो यार। त्यही त भनेको। बुढो, हाम्रो छोरो दिलबहादुर र अनि मेरो तिलहरी पनि त जित्नु पर्यो नि। ए भइहाल्छ नि बुढी, अब त हामी सबै गाउँलेहरूको जिन्दगी हिट हिट सुपर हिट भइसक्यो नि। ए रमा, तँलाई चाहिँ के गरिदिउँ नि? के गर्नु नि, मलाई त त्यही चिठावालसँग बिहे गर्दै हुन्छ। हेर हेर कुखुरे भैँस, केटाले केटीलाई स्वयम्भूको औँठी लगाइदिने। एकछिन, औँठी लाउने शुभ घडी भएको छैन। यो साले बोल्न नसक्ने लाटो भएको थियो, कसरी बोल्यो? के तिमीले मलाई जिन्दगीमा लाटा हुन्छ भने सोचेको थियौ? त्यसो भए बले बाबु के चाहनुहुन्छ? स्वयम्भर सायद हेराएर गराएको छौ पार्वती र शङ्करको स्वयम्भर, तर शङ्कर र पार्वतीको स्वयम्भर होइन, अब पार्वती र मेरो बिचको स्वयम्भर हुनुपर्छ, नत्र तिमीहरूको कुरा भिनाजु र पुलिसको अगाडि खोल्दिन्छु। होइ बले, तँ यहाँबाट जान्छु कि जान्दैनस्? जान्छु एउटै शर्तमा, स्वयम्भर गरेर मात्र। हे शङ्कर, तँ स्वयम्भर गर्न चाहन्छस् कि पैसा लिन चाहन्छस्? गाउँले हो, तिमीहरू बसेर अब छलफल गर अनि सल्लाह गर अनि निर्णय के निक्लिन्छ मलाई पक्क भन। अहिले म त्यहाँ गएर बस्छु। ए मूर्ख, हिँड। एउटा न एउटा समस्या आको आइछ, अब के गर्ने? यसमा सोच्नुपर्ने केही कुरै छैन नि, दुईजनाको स्वयम्वर गरिदिउँ, पछि जे हुन्छ देखा जाएगा। शङ्कर, औँठी लगाइदेऊ। त्यसो भन्दा कहाँ हुन्छ, हामीलाई त पैसा चाहिन्छ, पैसा पैसा। पैसा चाहिने भए त्यो बलेको र पार्वतीको बिहे गरिदिनु। म कुनै पनि हालतमा यो हुनु दिन्न। ओइ, तँले भनेर हुन्छ, हामीलाई त पैसा चाहिन्छ, पैसा। ए दिदी, घरमा सधैँ लोग्नीको भात खाएँ भन्दैमा यसरी नच्याठनु न। जे समस्या छ नि त्यसको समाधान हामी सबै मिलेर शान्तिपूर्वक गर्नुपर्छ, यसरी बोलेर हुन्छ? शङ्करलाई पार्वती प्यारो छ, तर हामी सबै गाउँलेलाई पैसा, यदि पैसा चाहिने हो भने पार्वतीको बिहे बलेसँग गरिदिनुपर्छ। भीम, अब के गर्ने त आफै भन। हामी सबै गाउँलेहरूको खुसी तपाईँको हातमा छ भीमदाइ, अब तपाईँले नै के सोच्नुहोस्। ठिक छ, बोलाऊ बलेलाई। म यसो हुनु दिन्न। मेरो बहिनीको बिहे कसरी गर्ने भन्ने निर्णय गर्ने अधिकार मसँग मात्र छ। चुप लाग्, यो भन्दा पनि एक शब्द बढी बोलिस् भने तेरो जिब्रो काटेर फालिदिन्छु। ठिक छ, तिमीले पार्वतीको जिब्रो काट्छौ, मेरो जिब्रोलाई के गर्छौ? म अहिले गएर यो चिट्ठाको विषयमा सबैलाई भन्छु, चिट्ठा कार्यालयमा गएर भन्छु, पुलिस चौकीमा गएर भन्छु। अब हेरौँ त्यसपछि तिमीले कसरी पाउँदो रहेछ पैसा। सालदेखि सबैले भन्छु पार्वती मेरो हो भनेर, पार्वती र मैले पनि संसारमा रहने सपना देख्यौँ, आज पार्वतीको बिहे अरूसँग गर्छु भन्दा मलाई कस्तो हुन्छ त्यो तपाईँले कसरी सोध्नु भएको? भाइ, मेरो कुरा त सुन, यदि तँलाई तेरो दाइको कुरामा विश्वास लाग्दैन भने तँलाई जे मन लाग्छ त्यही गर, तर एकपल्ट त सुन, यो दाइले भनेको कुरा मान, हिँड मसँग हिँड। मेरो पार्वतीसँग बिहे गर्छु दाइ। मलाई माफ गरिदे मेरो भाइ, मसँग अरू केही उपाय छैन, त मेरो कलेजोको टुक्रा होस्, त्यसैले म यो गर्दैछु, म मजबुर छु भाइ। भीम, अब तिमी आफ्नो बहिनीको बिहे जो कसैसँग पनि गरिदिन सक्छौ, मेरो भाइले केही पनि गर्ने छैन। जबसम्म सारा गाउँले पैसा पाउँदैन, जबसम्म बले र पार्वतीको बिहे हुँदैन, म शङ्करलाई त्यही बाँधेर राख्नेछु, चाहे ऊ भोकले रोस कराओस् या मरोस्, म सोच्नेछु मेरो भाइ मरिसक्यो, जाऊ बोलाऊ बलेलाई अनि गरिदियो पार्वतीसँग बिहे। ए हो, त्यसो भए ठिक छ, म बिहेको तयारी सुरु गराउँछु,
भिनाजी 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 अब यही खुसियाली पनि भोज गरौँ न भोज गरौँ खै के काटे यो पाटो छ नि अब त बदले पैसा पनि तिर्दैन यो पाटोलाई च्याट्टा काट्ने अनि भोज गर्ने हामी खुसियालीमा भिनाजी ठिक छ भले हामी गाउँ डुलेर आउँछौँ तिमी भोजको तयारी गर यो संसारमा एउटाको खुसीको लागि अर्कोले ज्यान दिनुपर्छ त्यही भएर आज तलाई म काट्छु भोज खान्छु तँलाई म हेर तेरै साथीको खुकुरी लागेर च्याक्टा काट्छु मालिक नमस्ते उमा किन आइस् त मालिक मेरो छोरो दिलबहादुर मतलब मेरो बुढोले बन्दक राखेको पाटो छ नि त्यसको हालखबर के कसो छ यसो बुझौँ भनेर आएँ कि अब बद्रीले ऋण तिरेन त्यही बोको काटेर आज हामी भोज गर्दैछौँ मालिक त्यसो नभन्नुहोस् मेरो दिलबहादुरलाई नकाट्नुहोस् अब काट्ने काम बोलेको यति बेलासम्म काटि पनि सक्यो होला म चाहिँ हिँडेँ मालिक मालिक सुन्नुहोस् न मेरो दिलबहादुर मेरो छोरो यत्र तिर पिलाएर भइमा राख यसलाई दुई टुक्रा पारिदिन्छु यो सब भगवानको श्राप हो श्राप जुन चिज हाम्रो भाग्यमै थिएन त्यसलाई हामीले जबरजस्ती आफ्नो बनाउन खोज्यौँ दुई दुना चार हुन्छ दुई दुना पाँच कहिले हुँदैन भन्ने कुरा बल्ल अहिले आएर बुझ्दैछु तपाईँको एक करोड त के एक हजार करोड भए पनि हाम्रो छोरा फर्केर आउन सक्छ त मैले सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर कालो कर्म गर्नुभएको थियो अब भोग्नु साफै शङ्कर र पार्वतीलाई आँसु मिलाएर तपाईँहरू कहिले सुखी हुनुहुन्न हामीले हाम्रो सन्तान त गुमायौँ यदि सक्नुहुन्छ भने शङ्कर र पार्वतीको मिलन गराइदिनुहोस् चाहिँदैन मलाई पैसा अब के गर्नुहुन्छ बिनाजु के गर्नु एकचोटि फेरि दुई दुना पाँच बनाउने कोसिस गर्नेछु तर अन्तिम पटक मैले गरौँ भने चाहिँ के हो तपाईँले केही गर्नु पर्दैन पण्डितजी हाम्रो पुष्प मालिक हुनुहुन्छ नि उहाँले कसैले भने नमाने पनि पण्डितहरूले भने चाहिँ ठ्याक्कै मान्नुहुन्छ उहाँको घरमा भएको दुईजना पण्डित भन्दा तपाईँ त कति ठुलो पण्डित कति ठुलो पण्डित त्यसैले तपाईँले गएर यति भनिदिनु पर्यो कि 25 गते हुन लागेको बलेर पार्वतीको बिहे त्यो बिहे गर्यो भने पुष्प मालिकलाई महाठुलो अपशकुन लाग्छ भनेर भनिदिनुहोस् न जसरी हुन्छ बलेर पार्वतीको बिहे रोकिदिनुहोस् कहाँ हुन्छ 25 गते त बिहेको राम्रो साइज छ 25 गते बिहेको लगन भए पनि तपाईँ गएर लगन छैन भनेर भनिदिनु न यसो गर्नुहोस् 25 गते बलेर पार्वतीको बिहे भयो भने पुष्प मालिक मर्छ भनिदिनु तपाईँलाई यो गरे बापत हामी पुरा 1 लाख दिन्छौँ अनि भएन तपाईँको जिन्दगी हिट हिट सुपर हिट 1 लाख हो त पुरा 1 लाख मलाई त पहिला नै थाहा थियो मेरो कुण्डलीमा धनी योग छ भनेर ठिक छ म यो काम गर्छु मालिकले मैले भनेपछि कुनै कुरा पनि नै भन्नुहुन्न तर मेरो 1 लाख पक्का नि पक्का पक्का अहिले बैना स्वरूप पाकर खैनी ए बद्री तैँले गर्न खोजेको चाहिँ के हो यही जो म भन्छु पण्डितजीले भनेर बलेको बिहे 1 महिना पछाडि सर्यो भने हामी सबैको समस्या समाधान हुन्छ बलेको बिहे सर्छ 1 महिना पछाडि हाम्रो चिट्ठाको पैसा आउँदैछ 2-4 दिनभित्रै एकचोटि पैसा हातमा परोस् त्यसपछि शङ्करको भाग छ नि त्यसलाई दिने अनि शङ्कर र पार्वतीलाई काठमाडौँ भगाइदिने त्यसपछि साँप पनि मर्छ
पन्यु पनि भाचिँदैन। पन्यु होइन लट्ठी भन्न लट्ठी। जेसुके होस् न जे होस् मेरो आइडिया कस्तो लाग्यो? सुपर यसलाई भनिन्छ दुई दुना पाँच। पण्डित लाग्छौ हामी म पनि अब लखपति हुने भयो। 1,00,000 रुपियाँ पाउने भयो। होइन पण्डित, त लखको पति होइन एउटाको पति पनि हुन सक्दैनस्। त लोभी बाहुन हरे लासेस पहिला ढोगी अनि लाखो पाले साले। ए पण्डित, अब तँलाई ज्यानको माया छ कि 1,00,000को भन्? अब मेरो बिहा सार्छ? सार्दिन हजुर, सार्दिन। यसकारण अब हामीले पण्डितजीलाई पनि 1,00,000 रुपियाँ दिनुपर्ने हुन्छ। अह, अब हामी कसैलाई पनि पैसा दिँदैनौँ। दिनका दिन यसरी मान्छे बढ्दैछन् कि जसरी नेपालमा एड्स रोग बढ्दैछ। हो त नि, यसै गरी मान्छे बढ्दै गयो भने हाम्रो हातमा कति नै पैसा पर्छ। गाउँले हो के को हल्ला हो? केही पनि होइन मालिक। होइन केही पनि होइन भने अनि त फेरि किन अगाडि आएको? यतै भिनाजु डाइरेक्ट भीमेसँग कुरा गरोस्, अरू कुरामा सुन्दिन। भीमे बोलेर पार्वतीको बिहे पर्सि 25 गते भन्ने कुरा त थाहा होला नि यहाँलाई। मालिक, पर्सि 25 गते त बिहाको कुनै लगन नै छैन। पात्रो हेर्नुहोस् बद्री। हेरे हो महँगो पात्रो, 1,00,000 पात्रो हेरेर देख्छस्। जा बर्ता बोल्ने होइन मालिक। बद्री, पण्डितजीले भन्नुभएको 1,000 वर्षमा एकचोटि मात्र निस्किन्छ अरे यस्तो साइत। पर्सि 25 गते बिहे हुनै पर्छ। के पण्डितजीले साँच्चै यस्तो भन्नुभएको मालिक? के म झुटो बोल्यो होला र? पर्सि 25 गते बिहेको लागि तयार छौ होइन त? तयार छु मालिक। ठिक छ, म पर्सि जन्ती लिएर आउँछु। भले हजुर। हिँड। एकछिन सुन्नु भएन, 25 गते जन्ती आउनेछ। खानेकुरा सबैको व्यवस्था गरेस्, गाउने बद्री मालिक। भिम्पो, त पण्डितजीसँग कुरा मिले भन्दै थिइस्, अब तैँले झुटो बोले जस्तो लाग्यो मलाई। अनि त्यो त्यो 1,00,000 आफै खाने विचार गरेको? सत्य धरो धर्म विद्या नष्ट, मेरो स्वास्नीको कसम, मेरो सालीको कसम, मैले झुटो बोलेको छैन। नबताए उयो मदनलाई, यो कर्णलाई सोधै हुन्छ होला। बुढो के भो? भीम, पार्वती कहाँ गई? एकजना मरेर सारा गाउँलेहरू खुसी हुन्छन् भने म मर्न तयार छु। आफ्नो बहिनीको खुसी बेचेर मलाई धनी हुनु छैन बद्री। तपाईँहरू जेसुकै गर्नुहोस्, मलाई यो चिठाको रकम चाहिँदैन। ठिक भनिस् भीम, पैसाको लागि हामी सबै मान्छेबाट पशुभन्दा पनि तल गिर्यौँ। पैसाकै लागि मैले आफ्नो छोरो समेत बेचेँ। पैसा थिएन त पेट मात्र खाली थियो, कमसेकम हामी सबैको मन त सुख शान्तिले भरिपूर्ण थियो। चाहिँदैन मलाई पनि अब यो पैसा, चाहिँदैन। यो हाम्रो सानो गाउँ छ, डोली उठाउनलाई होस् या अर्थी, साथीभाइको चार काँध चाहिन्छ, चार पैसा होइन। त्यसैले चाहिँदैन मलाई पनि यो अलच्छिने पैसा। पैसा अहिलेसम्म देख्न पाएको छैन, तैपनि पैसाको लोभले गर्दा यति धेरै भागदौड मचिसक्यो। साँच्चीकै त्यो पैसा हात पर्ने हो भने त विनाश हुन्छ, विनाश। मैले पनि पैसाको म त्यागी दिइसकेँ, अब पार्वती र शङ्करको बिहे गरिदिउँ। त्यो मालिक बनाउँदोसँग हामी सबै मिलेर कुरा गरौँला। अब त्यस्ता मालिक सालिकसँग कुरा गरिँदैन। यदि हामी सबै एकजुट हुने हो भने त्यस्ता मालिकहरूले केही गर्न सक्दैन। गएर अब शङ्कर र पार्वतीको बिहे गरिदिइहालौँ। हिट हिट सुपर हिट हो, जाउँ जाउँ। हेर भाइ, तिमी मसँग बिहे गर्छौ? म त बच्चैदेखि तयार थिएँ नि, तिमी सहर गर त हो नि। ए बैशाखमा गरेन भन्न? ए मदने,
दाइको भन्दा पहिला भाइको बिहा भयो नि, साँच्चै बिहा गरिदिनुहोस्। के छैन तेरो प्रेमिका? होला नि, मेरो पनि कतै। दिदी, शङ्कर र पार्वतीको पनि बिहे भयो, भीम र पूजाले पनि बिहे गर्दैछन्। मेरो पनि त्यो चिट्ठावालासँग बिहे भइदियो हुन्थ्यो नि, कहाँ होला त्यो चिट्ठावाला? देखिस्, कल्पना मात्र गरेको थिइस्, साँच्चीकै आइपुग्यो तेरो चिट्ठावाला। ए नमस्ते। नमस्ते। तपाईँ त 10-12 दिन पछि आउँछु भन्नुहुन्थ्यो। भने त हो, तर तपाईँहरूको लागि भनेर चाँडै आएको नि। ए हो र, धन्यवाद। नमस्ते। नमस्ते पवनजी, यी लिनुहोस् तपाईँको 1 करोड। 1 करोडको एउटै नोट? होइन होइन, यो त चेक हो, ब्याङ्कमा गएर सार्नु पर्छ। ए चेक पो, धन्यवाद। केही छैन। ए पवन, अब हाम्रो जिन्दगी हिट हिट सुपर हिट हुने भयो। हामी सबै गाउँले बाँड्न पर्ने चिट्ठाको रकम कहाँ? यो त तेरो हो नि, राख न। हो, मेरो मेरो हो। सुन्नुहोस् न बद्रीजी, मलाई तपाईँसँग एउटा कुरा गर्न मन लागेको थियो, गरौँ कि नगरौँ? भन्नु न, के कुरा हो? मलाई पहिलो नजरमै तपाईँको साली एकदमै मन परेको थियो। यदि तपाईँहरू राजी खुसी हुनुहुन्छ भने म तपाईँको सालीसँग बिहे गर्न चाहन्छु। हो र, यो त हाम्रो लागि हिट हिट सुपर हिट कुरा हो नि। साला भिकारी हो, मसँग तिमीहरूले यति ठुलो कुरा लुकाउने? चिट्ठाको बारेमा बोलेले सम्पूर्ण कुरा मलाई भनिसक्यो। चिट्ठावाला, यी गाउँलेहरू सब मिलेर तपाईँलाई सुपर हिट, हिट, यी सब गाउँलेहरू मिलेर पवन बनेर यिनीहरू सुपर हिट, लडाइदिन्छु। शङ्कर पार्वतीको बिहा गर्ने, अब हेर यसको बदला म कसरी लिन्छु? अब यी चारैजना केटीहरूलाई म एक छोरीले स्वर्गत बनाएर देखाइदिन्छु। दाजु, 1 करोड पनि हातमा पऱ्यो अनि यो चारैजना केटी पनि हातमा पऱ्यो। जाऊ, चारैजना तिमीलाई होइन नि बोले, दुईजना मलाई, दुईजना तिमी। तपाईँहरू यही बस्ने गर्नुहोस्, केटीहरूले बचाउन म जान्छु। तपाईँ होइन, केटीहरूलाई बचाउन म जान्छु। म छँदा छँदै अरूलाई किन दुःख? म जान्छु। पर्दैन, कोही जान, म एक्लै भए पुग्छु। तिमीहरू यस्तो दुःखको छोडमा पनि तिमीलाई हात पार्नुपर्छ, हिरो हुनुपर्छ। म जान्छु चारजना केटीहरू बचाउन, यो भीम जान्छ। पर्दैन, म जान्छु। हे तेरी, कति गर र तिमीहरू? तिमीहरू 5-6 जना जाओ बचाउन केटीहरूलाई। किन त जाँदैनस्? जान्न, म तिमीहरूले गएर भन हिरो। पहिला हुलमुलहरू जाओस् न, यिनीहरू गएर एकछिन लड्छन्, त्यसपछि गुन्डाहरूको पिटाइ खान थाल्छन्, अनि त्यसपछि बल्ल यो मेन हिरोको त्यहाँ प्रवेश हुन्छ। हिट हिट सुपर हिट। ए पारे, सिन्दुर तलाहरूले हारे पनि स्वागत होइन, स्वागत मनाउँछु। Oh!
बिराजु हिजोसम्म हामीले हात जोडेर भिख माग्ने भिखारीहरू आज हामीमाथि हात उठाउन थाले बिराजु भले यो भिखारीहरूको लागि गोली खर्च नगर यिनीहरूको लागि त यो हात नै काफी छ खोजे साला ढाडे खुसिने गरी लड्यो मालिक बुढो ए बुढो के मालिक मालिक भनेर बसिरा मुख्य हिरो भएर पनि गोदै खान्छ गर गोद्नु पर्यो नि अनि पो हिटिट सुपर हिट भइन्छ त हो अब यो मालिकलाई म सालिक बनाइदिन्छु अब म बल पनि लाउँछु बुद्धि पनि लाउँछु मालिक देखिस पारे मेरो कोही हिरो भएर साडी लाउन पाइस मेरो मालिकले त्यति दुःख गरेर खोलेको साडी कहाँ लाउन दिन्छु र मालिक हो हामी भिखारी हौ अब दुई चार मुका र दुई चार लाख भिखमा दिनुहोस् मालिक दुई चार मुका भिखमा दुई चार लाख त भिखमा जसले अब मलाई हात हाल्छ नि त्यो बाख्रीको छोरो बोकाको मान ऊ त्यहाँ गएर बस जो त्यहाँ गएर बस्दैन त्यो बाख्रीको छोरो बोकाको मान जो पलडी मारेर बस्दैन त्यो बाख्रीको छोरो बोकाको मान अब कोही उठ्छस् जो उठ्छ त्यो बाख्रीको छोरो बोकाको मान मालिक कुटौ भने बाख्रीको छोरो बोकाको मान भन्छ हामी त कुट्दैनौ होइन यिनीहरू के बच्चै हो छोड्दै त्यहाँ Yeah.
या ओए के गरे बक्सी लाए क्या अब मेरो हर्छस हेर्छु ल हेरौ त थिन किन किन थिन किन किन थिन किन किन थिन आहा जाबे नाच ए यस्तो जाबो नाच तिम्रो एक बाउले जन्माको छोरो हो भने ल एक घण्टा नाचेर देखा त यसरी तिम्रो एक बाउको छोरो हो भने ल यसरी नाचेर देखा त नाचौ मेरो स्वामी छ नि उमा त्यसले मलाई बिहान घरमा भात खान पनि दिँदैन दिउँसो खाजा खान पनि दिँदैन नुहाउन पनि दिँदैन हुँदा हुँदा राति त्यो पनि दिँदैन त्यो के खाना खान दिँदैन तर होइन के त्यो त्यो दिँदैन के के ढेँडो आफूलाई ढेँडो एकदमै मनपर्छ खालि भात पकाइरहन्छ मलाई त ढेँडो नै खान दिँदैन यार तर मेरो स्वानी त टन्न खान दिएको छ मलाई हो र अनि ए माने तँलाई भन्दा बढी यो मानेलाई तेरो स्वानीले बेला बेलामा ढेँडो खान दिइरहन्छ हो किन भन्छ यो सङ्घरी नभएको बेलामा त घरमा गएर बेला बेलामा ढेँडो खाइरहेछिस म घरमा नभएको टाइममा त मेरो सरी शङ्कर कति धेरै जुम्रा र लिखा दे दे हातमा दे हातमा दाडी जुम्रा ए धेरै छ ए जुम्रे सन्तान के गरेर बसेको के गर्ने मालिक तपाईँसँग धेरै पैसा दिँदैन रहेछ यहाँ जुम्रा हेर्ने आनन्द रहेछ मालिक ए भगवान् त जुम्रा मारेर बसिरहेको तेरो बौहरूले मलाई मार्न लाइसक्यो वर्ष अगाडि तेरो दिदीले धोका दियो आज तैले बास हिट हिट सुपर हिट मालिक सानो मालिक यसलाई भनिन्छ सालो भिनाको माया सँगसँगै मर्या छ ल एक करोड मालिकहरू पनि मर्यो एक करोड पनि पाइयो कहिले कहिले त दुई दुना पाँच पनि हुँदो रहेछ।